आफ्नो शरीर सम्हाल्ने फुर्सद हुँदैन, राजकाज कसरी सम्हाल्नु। बालुवाटारको एउटा खोपीमा बसेर बिरामीको बहानामा चाहिँ यसरी चाहिँ देशलाई बन्धक राख्नुभयो उहाँले। त्यो बालुवाटारको एउटा खोपीमा बसेर शासन हुन सक्दैन। ओलीजीको अन्त नभएसम्म जुन चाँडै हुनेवाला छ, ओलीजीको अन्त भनेको राजनीतिक अन्त है, फेरि मैले चाहिँ फिजिकलीमा भन्दिनँ। ओलीजीको राजनीतिक अन्त नभएसम्म यिनीहरू मिल्न बाध्य छन्। प्रचण्ड माधव नेपाल यिनीहरू बाध्य छन्। पुष्पकमल दाहालजीले नेपालमा अभूतपूर्व एउटा चाहिँ आयामहरू डेभलप गर्नुभएको छ। तर उहाँले जहिले पनि जुनसुकै चिज लामो बोल्नुभयो भने कसैले कसैलाई ललिपप देखाइहाल्नुहुन्छ क्या। केपी ओलीले प्रशस्तै चाहिँ भुवाङहरू पुवालहरू पार्नुभएको छ क्या आफैमाथि। अब प्रधानमन्त्री स्वयं हरेकसँग झगडा गर्न थाल्नुभएको छ र हरेक कुरालाई किनारा लाउन थाल्नुभएको छ। यिनीहरू पनि त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ चिरहरण गर्नै जान्थे त्यहाँ बालुवाटारमा। जसरी चाहिँ द्रौपदीको चिरहरण हुँदाखेरि 5 पाण्डवहरू ठुलो ठुलो हेरिरहे, सबैभन्दा ठुलो चाहिँ झन्झट चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो। तपाईँको टेलिभिजनमा चाहिँ यो रेकर्डमा राख्नु होला, यसलाई चाहिँ बजाउनु होला। सबभन्दा ठुलो राजनीतिक रूपले चाहिँ समाप्तै हुने चाहिँ केपी ओलीजी नै हो। भनेपछि शक्तिशाली प्रचण्ड नेपाल समूह नै त्यसमा शङ्कै छैन। उहाँले समृद्धिको यात्रा सुरु गर्न सक्नु भएन, अस्थिरतालाई चाहिँ निम्त्याउन आफै पहल गर्नुभयो। अहिले संविधानमा हुँदै नभएको कुरा आज चाहिँ ओलीजीले तोड्नु भने, भोलि नेपालको सेनाले तोड्यो भने वास्तवमा गणतन्त्रको बिउ रोपेकै बिपीले हो नेपालमा। बिपीले लेखेको कुरा पढ्दै पर्दैन नि त, अब के गर्ने, बिपीकै छोराले पढ्दैन, हामीले के भन्ने। अगर चाहिँ संसद पुनर्स्थापना भएन भने त्यसपछि चाहिँ नेपाल फेरि राजनीतिक अस्थिरताको भुमरीमा पर्छ। वर्तमान प्रधानमन्त्री केपी ओली जुन ढङ्गले शासन सत्ता सञ्चालन गर्नुभएको थियो, त्यहाँ चाहिँ उहाँमा चाहिँ त्यो मनोदशा थिएन। जुन टिम उहाँ लिएर अगाडि बढ्दै हुनुहुन्थ्यो नि, जुन उहाँसँग अहिले राजकाजमा बसेको टिम छ, त्यस्तो टिमले देश चल्दैन। हिजो अस्तिसम्म चाहिँ चीनबाट रेल आउँछ भन्दै हुनुहुन्थ्यो, अब त्यो भन्न छोड्नुहुन्छ बिस्तारै है। अहिले चिनिया टोलीसँग उहाँको जुन भेटघाट भएको छ त्यो पनि तिक्ततापूर्ण भएको छ। त्यो ओलीजीले दिएको स्पेस हो यिनीहरूलाई। ओलीजीले त्यहाँ चाहिँ मिस्टेक गर्नुभयो। यिनीहरूलाई सडकमै ल्याइदिन्छु भनेर सोच्नुभएको भने गलत हो। त्यो राजनीति त सधैँ सडकबाट त बन्ने हो नि, जनमत त। मैले भनेको कुरा मिल्यो मिलेन यसको चाहिँ म धेरै चाहिँ सार्थकता किन देख्दिनँ भने प्रधानमन्त्री र पार्टी अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीको यो साइजको पार्टीको अध्यक्षको पहिलो दायित्व हुन्छ आफ्नो पार्टीको व्यवस्थापन गर्ने, अर्को दायित्व हुन्छ आफ्नो संसदको व्यवस्थापन गर्ने। रोप्ने बेलामा चाहिँ करेला रोप्ने होइन, अनि करेलामा चाहिँ रुखमा चाहिँ स्याउ फलेन भनेर चाहिँ त्यो उहाँले बहानाबाजी मात्रै गरेको, यो गलत तर्क हो, कुतर्क हो। प्रधानमन्त्रीलाई हटाएको प्रचण्ड र चाहिँ माधव नेपालले होइन, अहिलेको प्रधानमन्त्रीलाई हटाउन दबाब पुगेको भनेको जनताको रुष्टता र आक्रोशले हो। अगर प्रधानमन्त्री ठिक बाटोमा हुनुहुन्थ्यो भने अहिले हजारौँ होइन लाखौँ मानिसहरू यो पुष्पकमल दाहाल र माधव नेपालको भन्दा ठुलो जुलुस लिएर सडकमा निस्किन्थे। संविधानको रक्षा गर्ने कि संविधानलाई चाहिँ जतिखेर पनि तोडमोड गर्ने। यिनीहरू पनि सी जिनपिङ विचारधारा पढ्न थालिसकेका थिए। अब सी जिनपिङ विचारधारा के पढ्दैछन् मलाई थाहा छैन। पार्टी सभापति पद त छोड्न चाहनुभयो भने प्रधानमन्त्री पद कसरी छोड्न चाहनुहुन्छ? अब शेरबहादुरजी फेरि चाहिँ राजनीतिमा चाहिँ व्यक्तिगत फाइदालाई चाहिँ खुब रुचाउने मान्छे पनि हो। उहाँलाई संविधानमा के लेखेको छ उहाँले पढ्नुभएको छ भने म ग्यारेन्टी दिन्छु उहाँले पढ्नुभएको छैन संविधानमा के छ। तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। धन्यवाद सबै श्रोताहरूलाई। यही ठाउँ हो करिब 1 महिना अगाडि तपाईँ हामीले अन्तर्वार्ता गरेको, जुन अन्तर्वार्ताले दूरगामी महत्त्व राख्यो जस्तो पनि लाग्छ। तपाईँले त्यति बेला सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एउटै थियो र प्रचण्डको बारेमा एउटा गहन खालको विश्लेषण गर्नुभएको थियो र 1 महिना पुग्दा नपुग्दै प्रचण्डले त्यो डिसिजन लिए कि जहाँ नेकपालाई फुटाए अथवा एमालेमा निहित भएको विलिन भएको भनेर तपाईँले भन्नुभएको थियो। आज प्रचण्ड छुट्टै भइसके केही एमालेको अंश बोकेर। अब नेकपाभित्रको यो राजनीतिक तरङ्गले प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको संसदले नेकपालाई जुन अवस्थामा पुर्याएको छ त्यो अवस्थाले अब नेपालको राजनीतिक लय, राजनीतिक यात्रा कहाँ जाने देख्नुहुन्छ, कता जाने देख्नुहुन्छ? तपाईँको विश्लेषणले के भन्छ? मैले यहाँ भन्छु होइन, पहिला सुरु त मलाई के लाग्छ भने अब एउटा दुर्भाग्य चाहिँ मैले भनेको कुरा मिल्यो मिलेन यसको चाहिँ म धेरै चाहिँ सार्थकता किन देख्दिनँ भने नेपालको राजनीतिक प्रक्रियामा, नेपालको कम्युनिस्ट आन्दोलनमा असाध्यै ठुलो दुर्घटना घट्यो। कम्युनिस्ट एकताको जुन चाहिँ एकताबाट जुन निर्वाचन भएको थियो नेपालमा र झन्डै 2/3 आएको थियो,
त्यसले म जस्तो मान्छेलाई केही संशय त थियो होला हैन, हाम्रो चाहिँ मौलिक अधिकारहरूको खोसिन्छ कि हाम्रो स्वतन्त्रता हनन हुन्छ कि साँच्चै नै यिनीहरू कम्युनिस्ट भएर आउँछन् कि भन्ने पनि थियो। तर पनि ठुलो एउटा चाहिँ मलाई चाहिँ इच्छा के थियो भन्दाखेरि चाहिँ हेर्नको लागि नेपालको जुन यो विभेदता छ र जुन चाहिँ विभेद छ यसलाई चाहिँ कम्युनिस्टहरूको 2/3 सम्बोधन गर्छन् कि, खास गरी मजदुरका कुराहरू, खास गरी किसानका कुराहरू, खास गरी युवा बेरोजगारीका कुराहरू, खास गरी यो लैङ्गिक विभेदताका कुराहरू, यी सबै कुराहरू जुन चाहिँ अब नेपालमा एउटा हजारौँ वर्षदेखि छुवाछुत जस्तै चाहिँ व्यवहारमा छ, विभिन्न जात जाति धर्महरू चाहिँ राष्ट्रिय मूलधारामा आउन सकेका थिएनन् विभिन्न कारणले गर्दा, यो संविधान र यो संविधानबाट प्राप्त जनादेशले चाहिँ केपी ओलीबाट यो कुराहरू चाहिँ सम्भव होला भनेर मैले सोचेको थिएँ। मैले यो कुरा टेलिभिजनहरूमा लेखेर के भनिरहेको थिएँ भने 5 वर्ष यो सरकार चल्नुपर्छ र यो सरकारले 5 वर्ष चलेर आफ्नो 20 देखि 30% मेनिफेस्टोको काम गर्यो भने पनि अर्को चुनावमा पनि यो सरकार जित्छ है भन्ने मेरो उद्घोष थियो र 3-4 वर्षसम्म यो सरकार चाहिँ चलोस् ढुक्कले 5 वर्षसम्म भन्ने पनि थियो मात्रै होइन, छ पनि, अस्थिरता नआओस् नेपालमा भनेर। किनभने अस्थिरता 7 दशकको भयो नेपालमा। तर अब घटनाक्रमले के देखाइरहेको थियो फेरि अर्कोतिर भन्दाखेरि चाहिँ वर्तमान प्रधानमन्त्री केपी ओली जुन ढङ्गले शासन सत्ता सञ्चालन गर्नुभएको थियो त्यहाँ चाहिँ उहाँमा चाहिँ त्यो मनोदशा थिएन। उहाँ चाहिँ आफूलाई चाहिँ एउटा निरङ्कुश शासक जस्तो, अपारदर्शी शासक जस्तो र अत्यन्तै के छ भनेर भन्दाखेरि चाहिँ आत्मकेन्द्रित चाहिँ व्यक्तित्वमा चाहिँ बसेको मान्छे जस्तो म देख्थेँ। र अर्को थप कुराले मलाई के भन्न मन लागेको छ भने जुन टिम उहाँ लिएर अगाडि बढ्दै हुनुहुन्थ्यो नि, जुन उहाँसँग अहिले राजकाजमा बसेको टिम छ, त्यस्तो टिमले देश चल्दैन। त्यो अत्यन्तै चाहिँ अमर्यादित भाषा शैली संस्कार भएको टिम जस्तो देखिन्छ अहिले। अलिकति चाहिँ डेमोक्रेटिक पार्टीमा र पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ अलिकति कल्चर, अलिकति भ्यालु, अलिकति प्रिन्सिपल, अलिकति भद्रता सबैसँग मिल्ने। अब प्रधानमन्त्री स्वयं हरेकसँग झगडा गर्न थाल्नुभएको छ र हरेक कुरालाई किनारा लाउन थाल्नुभएको छ। न्यायालय पनि आफै स्थापित गर्नुभएको छ उहाँले आफ्नो लागि, गोकुल बास्कोटाको कुरामा। रविन्द्र अधिकारी जो दिवंगत भए रविन्द्र अधिकारी उसैको कुरामा पनि अब डाक्टर पनि आफै हुनुभएको छ उहाँ, रोस्टममा उभिएर होइन। यत्रो चाहिँ अब कोभिडको महामारीमा संसारका वैज्ञानिक फेल खाइरहेका छन्, अब उहाँ आफै डाक्टर हुनुभयो। यसले के देखाउँछ भन्दाखेरि चाहिँ उहाँ र उहाँको आसपास चाहिँ अत्यन्तै आत्मकेन्द्रित मानिसहरूको झुन्ड छ। त्यसकारण असफल हुनुभयो। त्यसकारणले उहाँले यो सुवर्ण अवसर चाहिँ गुमाउनु भयो र उहाँले यो यताको यो 1 वर्ष झन्डै 2 वर्षपछि जति दिन शासन गर्नुभएको छ उहाँ झन् त्यसमा छाडा हुनुभएको छ। तर तपाईँले यति भन्नु हो जसरी उहाँको आसपास र उहाँको आत्मकेन्द्रित बानी र उहाँको सल्लाहकार टिम हामीले भनिरहँदा उहाँले संसद विघटन गर्नुको कारण औल्याउनु भएको छ कि मेरै पार्टीका साथीहरू जो प्रचण्ड नेपाललाई उहाँले इङ्गित गर्नुभयो 3 वर्षसम्म मैले संवैधानिक आयोगहरूमा नियुक्ति गर्न पाएन, उहाँहरूले मेरो मान्छे भनेर मलाई कामै गर्न दिनु भएन। कति पटक त बैठकमै उपस्थित हुनु भएन, सभामुख उहाँहरूकै निर्देशनमा कामै गर्न दिनु भएन, हात खुट्टा बाँधेर मलाई दौड भन्नुभयो। त्यसकारण म असफल भएँ। अब जनतामा म नयाँ जनादेशका लागि यही भनेर जान्छु भन्नुभएको छ। सुन्दा त त्यो तर्क ठिक जस्तो देखिन्छ। होइन, त्यो कुतर्क हो। त्यो तर्कसँग म सहमत छैन। प्रधानमन्त्री र पार्टी अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीको यो साइजको पार्टीको अध्यक्षको पहिलो दायित्व हुन्छ आफ्नो पार्टीको व्यवस्थापन गर्ने, अर्को दायित्व हुन्छ आफ्नो संसदको व्यवस्थापन गर्ने। यो दुईटा जिम्मेवारी हो। त्यहाँ सधैँ विश्वाससँग बसेर मात्रै चाहिँ उहाँले चाहिँ राजकाजीय चाहिँ गतिविधिहरू गर्न सक्नुहुन्छ। त्योसँग कन्फल्टेसन गरेर त सम्भवै छैन नि, हाम्रो सिस्टमै त्यही हो। त उहाँको के देखियो भने पार्टीसँग पनि झगडा गर्ने, संसदलाई पनि अपहेलना गर्ने र बालुवाटारको एउटा खोपीमा बसेर बिरामीको बहानामा चाहिँ यसरी चाहिँ देशलाई बन्धक राख्नुभयो उहाँले। त्यो बालुवाटारको एउटा खोपीमा बसेर शासन हुन सक्दैन। जनताहरू कैयन पटक उहाँलाई सडकमा हेर्न चाहन्थ्यो होला, कैयन पटक जनताहरू उहाँलाई चाहिँ सिंहदरबारबाट बोलेको हेर्न चाहन्थे होला। त प्रधानमन्त्रीले यो भन्नु भनेको सबभन्दा मूर्खतापूर्ण कुरा हो। के हो भने मलाई पार्टीले काम गर्न दिएन, मलाई चाहिँ सांसदहरूले बन्धक राखे, या मलाई सभामुखले चाहिँ त्यो किन त्यस्तो चाहिँ टिम बनाएको त? पार्टी अध्यक्ष आफै हो, किन त्यस्तो एकीकरण गरेको त? यी सबैको अब रोप्ने बेलामा चाहिँ
करेला रोप्ने होइन, अनि करेलामा चाहिँ रुखमा चाहिँ स्याउ फलेन भनेर चाहिँ त्यो उहाँले बहानाबाजी मात्रै गरेको, यो गलत तर्क हो, कुतर्क हो, त्यो भन्न पाइँदैन। उहाँको त जिम्मेवारी नै के हो भने नागरिकको पनि व्यवस्थापन गर्ने, देशमा आएको सङ्कटको व्यवस्थापन गर्ने, आफ्नो पार्टीको व्यवस्थापन गर्ने, आफ्नो सांसदहरूको व्यवस्थापन गर्ने, त्यो जिम्मेवारी उहाँको हो। तर हामीले हाम्रो कोणबाट हेर्दाखेरि पनि देख्यो नि, जस्तो प्रचण्ड र माधव नेपालको समूह जहिले पनि बालुवाटारमा जाने, कोभिडको बारेमा छलफल नगर्ने, अर्थतन्त्र डामाडोल भएको बारेमा छलफल नगर्ने, रोजगारको बारेमा छलफल नगर्ने, उद्योग धन्दा खोल्ने छलफल नगर्ने, जहिले पनि मेरो मान्छे राखिदिऊ, यहाँ फलानु नियुक्ति गर, मेरो मान्छे मन्त्री बनाऊ, त्यो प्रधानमन्त्री ओलीले अप्ठ्यारो त भएको होइन। सत्ता बाहिर बसेका यो टिमहरू जसलाई म 5 पाण्डव चाहिँ भन्ने गर्थेँ, यिनीहरू पनि कुनै चाहिँ साँच्चैकै चाहिँ एउटा सत्य र निष्ठामा बसेका चाहिँ 5 पाण्डव होइनन्। फेरि यिनीहरू पनि त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ चिरहरण गर्नै जान्थे त्यहाँ बालुवाटारमा। जसरी चाहिँ द्रौपदीको चिरहरण हुँदाखेरि 5 पाण्डवहरू ठुलो ठुलो हेरिरहे, यिनीहरू पनि त्यसै गरी चिरहरण गर्न जान्थे। यिनीहरूले पनि त्यो एकदम ठिक कुरा हो, यिनीहरूले पनि कहिले पनि जनताको आवाज लिएर प्रधानमन्त्रीलाई उठाएनन्, दबाब दिएनन्। त्यो नदीको तीरमा बस्ने हजारौँ लाखौँ नेपालीहरू जब भारत प्रवासबाट नेपाल छिरे, त्यो बेलामा नेपालको टेलिभिजन हेर्दाखेरि आँखाबाट आँसु आउँथ्यो। ती युवाहरू जो विदेशमा थिए, जसले चाहिँ यहाँ 10 खरब चाहिँ पैसा पठाएर चाहिँ यहाँका मन्त्री सांसदहरूलाई तलब खुवाइरहेका छन्, यहाँको ब्युरोक्रेसी त्यसैमा नाचिरहेको छ, तिनीहरूलाई जुन ढङ्गले व्यवहार गर्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टी, मैले त्यसैले भनेको यो नेपाल कम्युनिस्ट पार्टी कसैको हुन सकेन। ल, मध्यम वर्गको हुन सकेन, उच्च वर्गको हुन सकेन, मिडल क्लासको हुन सकेन होला, तर एउटा त्यो आफ्नो वर्गीय रूपमा पनि एउटा होइन, प्रवासी नेपालीहरू जो चाहिँ अरबौँ खरबौँ रुपियाँ पठाइरहेका छन्, तिनीहरू त कमसेकम कम्युनिस्ट पार्टीको एउटा चाहिँ तिनीहरूप्रति त चिन्ता गर्नुपर्ने हो। ती किसानहरू जो आज कैयन दिनदेखि यहाँ सडकमा थिए, उखु किसानहरू, अब उखु किसान एकतिर सडकमा थिए, त्यो ठिकै छ, सरकारले 4 बुँदे सम्झौता गरेको छ, त्यो छुट्टै छ, त्यो पालना होला नहोला। तर प्रचण्ड माधव नेपाल त्यही सडकमा बस्दा त्यही छेउमा उखु किसान पनि रुँदै आँसु झार्दै बस्छ। प्रचण्ड माधव नेपालजीहरूले खालि उहाँहरूले राजनीति भनेको चाहिँ त्यसै कारणले मैले भनेको प्रधानमन्त्रीलाई हटाएको प्रचण्ड र चाहिँ माधव नेपालले होइन, अहिलेको प्रधानमन्त्रीलाई हटाउन दबाब पुगेको भनेको जनताको रुष्टता र आक्रोशले हो। अगर प्रधानमन्त्री ठिक बाटोमा हुनुहुन्थ्यो भने अहिले हजारौँ होइन लाखौँ मानिसहरू यो पुष्पकमल दाहाल र माधव नेपालको भन्दा ठुलो जुलुस लिएर सडकमा निस्किन्थे। अगर प्रधानमन्त्रीले ठिक ठाउँमा टेकेर शासन गरेको भए काङ्ग्रेस या प्रतिपक्षको यो खालको देशव्यापी रूपमा विरोध प्रदर्शन पनि हुँदैन थियो होला, होइन। तर मलाई के लागेको छ भने प्रधानमन्त्री चाहिँ अहिले जुन चाहिँ अब आफ्नो शक्ति समाप्त भएको जस्तो अवस्थामा हुनुहुन्छ। अब उहाँको शक्ति भनेको चाहिँ अहिले चोलेन्द्र शमशेर होइन, सुप्रिम कोर्टको चाहिँ चिफ जस्टिसमा गएर चाहिँ बसेको छ। उहाँले भोलि प्रधानमन्त्री र राष्ट्रपतिले अहिले लिएको निर्णयलाई अन्डु गर्ने बित्तिकै यी दुवै व्यक्तिहरू जुन ढङ्गले नेपाली समाजमा डिस्क्रेडिटेड छन्, भोलिको दिनमा चोलेन्द्रबाट पनि चाहिँ डिस्क्रेडिटेड भयो भने होइन, जो चाहिँ अहिलेको मुख्य के अरे चिफ जस्टिस हुनुहुन्छ, उहाँले कुन बाटो लिनुहुन्छ, अब अहिले चाहिँ बोल्न पाइँदैन त्यहाँको भन्छन्, त्यो पनि अलिकति बोलौँला, बोल्न किन पाइँदैन होइन। सुप्रिम कोर्ट भनेको चाहिँ के छ भने त्यो पब्लिक ओपिनियन भन्दा छुट्टै रिफ्लेक्ट हुने संस्था होइन। तर मानहानिको कुरा लाग्छ नि, बुर्जुवा व्यवस्थामा मानहानि हुन्छ, कम्युनिस्टहरू भन्छन् है, बुर्जुवा व्यवस्थामा यदि अदालतको विरुद्ध बोलियो भने मानहानि हुन्छ भन्छ। के हो त्यो बुर्जुवा व्यवस्था? अदालतको निर्णयलाई प्रभाव गर्न पाइँदैन, तर अदालतहरू पनि के हुन् भन्दाखेरि चाहिँ त्यही जनताको बिचबाट गएका मान्छेहरूको हो होइन। मान्छेको पब्लिकको ओपिनियनको रिफ्लेक्सन अदालतको निर्णयमा कैयन पटक भएको छ। अदालतले आफ्नै निर्णय पनि कैयन पटक सच्याएर सुधार गरेर फेरि अगाडि बढेको छ। त्यो अदालत काम पनि लागेको छ। यसको लागि त भारतमा गएर चाहिँ हेरे हुन्छ। 10-20वटा केस मैले पनि भारतको हेरेको छु। भारतमा चाहिँ एउटा बडो सुप्रसिद्ध केस छ केशवानन्द भारती भन्नेको केस चाहिँ। त्यो केसमा अदालतले चाहिँ कसरी निर्णय आफ्नो उल्टाएको छ र चाहिँ पछि फेरि सच्याएको छ, भारतको संविधानको चाहिँ त्यसमा इन्टरप्रिटेसन कसरी गरेको छ र बचाएको छ होइन। त्यसकारणले संसारका अदालतहरूका म कानुन व्यवसाय नभए पनि कैयन केसहरूलाई चाहिँ हेर्दाखेरि अहिले त इन्टरनेटमा सबै हेर्न पाइन्छ। हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ अदालत जनतासँग जोडिन्छ, अदालत देशसँग पनि जोडिन्छ, अदालत
कानुनसँग संविधानसँग पनि जोडिन्छ, यति भन्न पाइन्छ। र यी सबै कुराहरूमा टेक्दाखेरि अदालतले गर्ने त्यही हो जुन चाहिँ अहिलेको जनअभिमत छ। भनेपछि तपाईँले भने जस्तो संसदलाई पुनर्स्थापित गरिदिनु पर्यो अदालत। त्यसमा कुनै शङ्का छैन। अदालतले संसद विघटन गर्ने कुरा कहीँ संवैधानिक छ भनेर चाहिँ भन्न सक्ने ठाउँ चाहिँ एटलिस्ट म त कानुनको ज्ञाता होइन, तर तपाईँलाई अभ्यास त छ नि। तपाईँले 48 सालपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा गिरिजाप्रसाद कोइरालाले 51 मा विघटन गर्दाखेरि अदालतमै गयो। त्यसपछि मनमोहनले 51 मा विघटन गरेको 9 महिने शासनकालमा अदालतमै गयो। शेरबहादुर देउवाले विघटन गर्दा अदालतमै गयो। यो तपाईँले सबै नजिकबाट हेर्नु भएको छ। गिरिजाप्रसाद कोइरालासँग त सँगै काम पनि गर्नुभएको छ। तर एकदम मलाई रोचक लागेको कुरो, म तपाईँलाई आज यो सोध्न मन थियो। 51 सालमा मनमोहनले विघटन गर्दा यिनै माधव नेपालहरू हुन् सडकमा गएर विघटन गर्न पाउनुपर्छ, विश्वनाथ उपाध्यायलाई फाँसी दिनुपर्छ भन्ने माधव नेपालहरू आज पर्लक्कै पल्टेर फेरि किन यसरी माधव नेपालहरू प्रस्तुत हुनुभएको छ? हिजो के थियो, आज के थियो? तर वेस्ट मिनिस्ट्रियल सिस्टम अन्तर्गत त प्रधानमन्त्रीको त्यो एउटा नैसर्गिक अधिकार हो संसद विघटन गर्ने भनेर पनि व्याख्या भइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? होइन, प्रधानमन्त्रीको चाहिँ लङ स्टिक भन्छ संसद विघटनलाई, त्यो चाहिँ परम्परागत रूपमा सोच्ने कुरा त्यही हो। त्यही सब घटनाहरूले गर्दा गिरिजाप्रसादको चाहिँ नीति र कार्यक्रम फेल हुँदा उहाँले संसद विघटन गर्नुभयो ठ्याक्कै 3 वर्षपछि, होइन? त्यतिखेर संसद विघटन भयो र उहाँ चुनावमा जानुभयो। मनमोहन अधिकारीले 51 मा फेरि त्यही कुरा दोहोऱ्याउनु भयो। तर उहाँको भएन। तर त्यतिखेर त्यो उहाँले विघटनको प्रस्ताव लिएर जानुभन्दा पहिले संसदमा बहुमतबाट उहाँको विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको थियो। संसदभित्र त्यो अविश्वासको प्रस्ताव दर्ता भइसकेको थियो। त्यो पनि के छ भन्दाखेरि चाहिँ विश्वनाथजीको त्यो निर्णय पनि सम्पूर्ण रूपमा सही थियो, यो मलाई व्यक्तिगत रूपमा लाग्दैन त्यो संविधान हेर्दाखेरि, होइन? त्यस कारणले मलाई लागेको, म कानुनको विद्यार्थी होइन, तर म राजनीतिको कख पढ्ने मान्छे भएको हुनाले मलाई के लाग्छ भने त्यतिखेरको विश्वनाथजीले एउटा निर्णय गर्नुभयो, त्यो फेभरमै थियो होला मेरो विचारमा। संसद विघटन तत्कालीन चाहिँ के छ भने मनमोहन अधिकारीको सरकारको विरुद्धमै गएको होला, त्यो पक्का त्यो देखिन्छ पनि कहीँ ठाउँहरूमा। यद्यपि त्यहाँ चाहिँ बहुमत सांसदहरूले चाहिँ मनमोहन अधिकारीमाथि अविश्वासको प्रस्ताव दर्ता गरिसकेको थिए संसदभित्र, त्यो एउटा अवस्था थियो त्यहाँ। अब त्यसपछि पनि विघटनका प्रयत्नहरू हुँदाखेरि चाहिँ कहिले अल्पमतको सरकारले, कहिले चाहिँ हावादारी विघटनका प्रयत्नहरू बहुमतकै शेरबहादुरले गरे। त्यो बेलामा चाहिँ विघटन चाहिँ अन्ततोगत्ता गएर राजाका गएर जिम्मा लाउनु पर्यो, होइन? मैले के भने ती सबै पाठबाट, ती सबै आरोह अवरोहबाट, ती उतार चढावहरूबाट पाठ सिकेर नेपालको संविधानमा अहिले मौलिक रूपमा के व्यवस्था गरिएको हो भने नेपालमा एउटा के बुझियो भने नेपालका राजनीतिक दल र तिनका नेताहरूको चरित्र स्ट्याबिलिटी दिने खालको छैन। यो पटक पटक चाहिँ नेपाल चाहिँ अस्थिरताको शिकार भयो। त्यो अस्थिरतालाई स्थिरता दिने कसरी भन्दा त्यहाँ एउटा न्यारेटिभ्स के डेभलप भएको छ भने यही पृष्ठभूमिमा कि संसदको कार्यकाल चाहिँ जुनसुकै किसिमले भए पनि पुरा गरौँ। त्यस्तै अवस्थामा बाहेक एउटा संविधानको धारा, अब यहाँ सबै धाराहरू यहाँ अहिले नभनौँ, संविधानमा चाहिँ त्यो व्यवस्था गरियो कि राजनीतिक रूपले भन्दा यति भन्दा पुग्छ कि कुनै पनि किसिमले सरकार बन्ने अवस्था छ भने संसद विघटन हुँदैन राजनीतिक रूपले। तर प्रश्न छ, यो त्यहाँ प्रश्न छ, त्यहाँ त्यसको लागि इन्तु परन्तु के पनि छैन। तर केपी ओलीले किन पर्खिनु भएन त? त्यो यस्तो भयो, अब उहाँलाई लाग्यो मेरो विरुद्धमा अविश्वासको प्रस्ताव, मेरो पद गुम्छ, होइन? उहाँलाई अरू के पनि लागेको होइन। उहाँ पार्टी सभापति पद त छोड्न चाहनुभयो भने प्रधानमन्त्री पद कसरी छोड्न चाहनुहुन्छ? उहाँलाई अलिकति आफ्नो राष्ट्रवादप्रति, उग्र राष्ट्रवादप्रति पनि धेरै विश्वास थियो, जुन भुत्ते भएको थियो। त्यही भुत्ते भएर त उहाँलाई काम लागेन र उहाँले धर्मको आड लिनुभयो र चाहिँ रामको जन्म चाहिँ यता भएको भनेर त्यो पनि काम गर्नुभयो। अब अहिले यता आएर चाहिँ के पनि देखिन्छ भने उहाँलाई अन्तर्राष्ट्रिय सहयोग पनि सबै क्षेत्रबाट गुम्दै गयो, होइन? अब कता कता अहिले उहाँमाथि यो उहाँको पार्टीले पनि आरोप लगाउँदैछ। उहाँ चाहिँ अब हिजो अस्तिसम्म चाहिँ चीनबाट रेल आउँछ भन्दै हुनुहुन्थ्यो, अब त्यो भन्न छोड्नुहुन्छ बिस्तारै, है? अहिले चिनिया टोलीसँग उहाँको जुन भेटघाट भएको छ त्यो पनि तिक्ततापूर्ण भएको छ। सायद मैले सुनेसम्म उहाँ भेट्न पनि त्यति रुचि राखिरहनु भएको थिएन। कसरी के कहाँ कुन प्रेसरले फेरि भेट्नु भयो त?
अब यस्तो हुन्छ, अब त्यत्रो ठुलो टोली आएको छ होइन, हिजो एकता गर्ने पनि यही टोली हो। दुई यो कम्युनिस्ट टोली आएको 3 महिनापछि उहाँहरूको एकता भएको थियो। एकता भएको थियो, हिजो आउने एकता पनि यही हो। उहाँलाई यसपालि चाहिँ मलाई चाहिँ यिनीहरूले दबाब दिन आएका हुन् भन्ने उहाँलाई त्यो सन्देह थियो। उहाँ भेट्नलाई खासै रुचि राख्नुभएको थियो भन्ने चाहिँ मैले अन्दाज गर्न सक्छु। यो कुनै मैले चाहिँ सूत्रबाट या उसबाट थाहा पाएको होइन, तर बिट्विन द लाइन त्यो भेटिन्छ र भए पनि त्यस्तै उहाँको त्यो भेटघाट चाहिँ तिक्ततापूर्ण भएको छ। एक अर्को कुरा के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री हेर्नुहोस्, यो कम्युनिस्ट आन्दोलनको चरित्र संसारमा यस्तै हो। चाहे त्यो रुसमा चाहिँ स्टालिनले गरेको हुन् होइन, चाहे भियतनाममा होचिमिनले गरेको हुन्, उनीहरूको पहिलो कुरा के हुन्छ भने सत्तामा पुगेको जो कम्युनिस्ट नेता हुन्छ या अध्यक्ष हुन्छ, चाहे माओले गरेको, ती सबैलाई सबभन्दा ठुलो झन्झट चाहिँ को लाग्छ भने हिजोको साथीहरू, आफ्नो सहकर्मीहरू। आफ्नो सहकर्मी। तपाईँले इतिहास पल्टाएर यो हेर्न सकिन्छ। माओसेतुङले आफ्नो सहकर्मीहरूमाथि गरेको व्यवहार, स्टालिनले आफ्नो लिम्पियाले नै माओसेतुङलाई मार्न खोजेको कुरा होइन। अब यसको लामो इतिहास छ, यसमा धेरै किताबहरू लेखिएका छन्। त कति त अब पश्चिमाहरूले लेखिएका छन्, त्यो धेरै बायस्ड पनि होला, तर कति चाहिँ कम्युनिस्टहरूले लेखेका छन् होइन। आफ्नै सहकर्मीबाट आफूले खतरा देख्छ। सबैभन्दा ठुलो नाइटमेयर उनीहरूको लागि आफ्नै सहकर्मी हुन्छ। त्यहाँ उनीहरूले षड्यन्त्र पनि देख्दछन्, आफूलाई हटाउने, विस्थापित गर्ने, आफूलाई कमजोर गर्ने। त्यहाँ उनीहरूले आफूलाई मार्ने पनि षड्यन्त्र देख्दछन्। त्यहाँ जतिखेर पनि उनीहरूले चाहिँ कन्स्पिरेसी थ्योरिजम देखिरहेका हुन्छन्। त्यो चाहिँ मनोरोगबाट कम्युनिस्ट नेताहरू संसारमा चाहिँ अब ग्रस्त हुन्। संसारमा धेरै ठुलो हिंसा र हत्यामा इन्ट्री गरेका छन्। ग्रस्त मात्रै होइन, भयावह हिंसा हत्या भएको छ त्यसले गर्दा। अब नेपालमा अहिले जुन ढङ्गले चाहिँ त्यही मनोरोगको शिकार प्रधानमन्त्री केपी ओली हुनुभएको छ, यो मनोरोगले चाहिँ अहिलेसम्म धेरै ठुलो सडकमा फाइटिङ भएको छैन। स्ट्रिट फाइट भन्छ। देशव्यापी रूपमा अहिले पार्टी कब्जाको प्रक्रिया त कार्यालय कसको कहाँको आधिकारिक भन्ने भएको छ। तर यस कारणले पनि फाइटिङ कम भएको छ कि धेरैजना प्रधानमन्त्री ओलीपट्टि बस्नेहरूलाई माइनस प्रधानमन्त्री ओली यो पार्टी चाहिँ फेरि एकीकरण हुने सम्भावना बोकिरहेको हुन्छ। माइनस अहिले यो पार्टी फुटमा चाहिँ कोही एकलव्य भएर लागेको छ भने त्यो प्रधानमन्त्री नै हो। प्रधानमन्त्रीलाई चाहिँ अहिले प्रचण्ड, माधव, झलनाथजीहरू भएको यो कम्युनिस्ट पार्टी, यो घाँडो मैले अस्ति पनि भनेको थिएँ, जुन दिनबाट उहाँले चुनाव जित्नुभयो, खास गरी 2/3 त्यो दिनदेखि उहाँलाई सबैभन्दा ठुलो चाहिँ झन्झट चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो। उहाँलाई कसै गरी निकाल्न पाए हुन्थ्यो भन्ने थियो। अब उहाँलाई निकाल्न पाएदेखि म एकछत्र चाहिँ पार्टी र देशमा शासन गर्छु भन्ने थियो। तर उहाँले त्यो प्रक्रियामा चाहिँ माधव नेपाल, झलनाथजीहरूलाई पनि चाहिँ अत्यन्तै ठुलो अपमानित गर्नुभयो। अब यिनीहरूलाई मात्रै अपमान गरिरहँदाखेरि चाहिँ केपी ओलीजीलाई केही बिग्रेको थिएन। अब यिनीहरूले पनि अब नेता पाए, प्रचण्ड एउटा समानान्तर अध्यक्ष, कार्यकारिणी अध्यक्ष, त सबैजना एक ठाउँमा मिल्दाखेरि चाहिँ केपी ओलीजी कमजोर हुनुभएको। र यो कुरो फेरि कुनै आश्चर्यको कुरा के होइन भने प्रधानमन्त्री र कम्युनिस्ट पार्टीको अध्यक्षले म चाहिँ अलिकति अरूको अरन खटनमा चाहिँ काम गर्ने, या मलाई चाहिँ पार्टीले, सचिवालयले या थाई समितिले मलाई यसो गर उसो गर भन्ने, अनि मलाई चाहिँ के छ भने एउटा मलाई छाडा नछोड्ने, यो धेरै संसारमा धेरै कम्युनिस्ट पार्टीको अध्यक्षले चाहिँ यो रुचाउँदैनन् होइन। हस्तक्षेप बिना काम गर्न असाध्यै इगोइस्टिक हुन्छ। मैले प्रधानमन्त्री ओलीजीलाई त्यो इगोको बिच बाँचेको, फेरि यसै रुग्ण जीर्ण शरीर भएको मान्छे चाँडै चाहिँ रियाक्ट गर्छ एकदमै। त्योसँग सन्तुलित चाहिँ अब मेडिटेटिभ चाहिँ दिमाग हुँदैन। जुन एउटा आध्यात्म चिन्तनले, जुन योग चिन्तनले, जुन ऋषि चिन्तनले सोच्नुपर्ने हुन्छ, त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीमा छैन। त्यो किनभने त्यसमा जुन ढङ्गको उहाँको शारीरिक चाहिँ अब क्षमता छ, भनौँ न अब इम्युनिटी नभएको मानिसको इरिटेसन हुन्छ नि। हामीलाई सामान्य रुगा लाग्दा पनि झन्झट लाग्छ नि होइन। तातो पानी खानुपर्छ, के गरौँ, आफ्नो शरीर सम्हाल्ने फुर्सद हुँदैन, राजकाज कसरी सम्हाल्नु। अहिले उहाँलाई चाहिँ मलाई के लाग्छ भने अनि अर्को मनोविज्ञान पनि छ त्यहाँ। अर्को मनोविज्ञान के छ भने सबै कुरा बुझेका मान्छेहरू छन् त्यहाँ, ओलीजी छ। तर अब यो भक्ति मार्ग भएको देश हो क्या यहाँ। गणेश प्रवृत्ति, यहाँ गणेश प्रवृत्ति भने पनि, यहाँ शिव भक्ति भने पनि, शैव भक्ति भने पनि,
यो भक्ति मार्गमा लाग्ने मानिसहरू चाहिँ त्यहाँ छन्। यो बडो सजिलो मार्ग हो क्या, यसमा ज्ञान र कर्म गर्नु पर्दैन होइन, खालि प्रदक्षिणा पदै गरे, खालि भक्ति गरिदियो। अनि त्यो भक्ति गर्दाखेरि तर्क वितर्क चाहिँदैन, समर्पण। त्यसमा चाहिँ भक्ति मार्ग भनेको चाहिँ एकदम पुरै समर्पण, खुसी पार्ने, खुसी तुल्ने। त्यसको प्रधानमन्त्री अलिक खुसी हुनुहुँदो रहेछ है? होइन, सबैलाई प्रशंसा र उपासना खुसी लाग्छ, आलोचना सुन्नै नसक्ने। त्यो चाहिँ नेपालको राजकाजमा यो चन्द्र शमशेरदेखि, जङ्गबहादुरदेखि, पछि आउने राजा महेन्द्रदेखि त्यो केही कमोबेस गुण त चाहिँ बिपी कोइरालामा थिएन। बिपी कोइरालाले आलोचना भएन भनेर नै अर्को एउटा पत्रिकालाई मेरो विरुद्धमा लेख, अथवा प्रमुख प्रतिपक्ष भएन भनेर प्रतिपक्ष बन भनेर बनाएको कुराहरू हामी कहीँ कतै पढ्छौँ। त्यसैले त अब बिपी भयो नि। बिपी किन भयो भने बिपीसँग मैले अहिले भनेका योग चिन्तनहरू, ऋषि चिन्तनहरू, आध्यात्म चिन्तनहरू होइन, जीवन जगतको बारेमा दर्शनहरू त्यो छुट्टै थियो। त्यो उहाँको चाहिँ अब दैनिक डायरी पढ्नुभयो भने त्यसमा के देखिन्छ भने उहाँ यहाँबाट चाहिँ त्यो जमानामा 15 सालको चुनावी क्याम्पेनमा 10 सालदेखि 15 सालसम्म उहाँले नेपालको पहाड कन्दरा गाउँ सबै घोडामा, पैदल, नदीमा बोट चढेर हिँड्नु भएको छ। त्यस्तो बेलामा पनि उहाँले संसारका बेस्ट लिटरेचरहरू, साहित्यहरू, सभ्यताहरू, संस्कृतिहरूको बारेमा किताब पढिरहनु भएको देखिन्छ। उहाँको ज्ञानको सागर चाहिँ अपार देखिन्छ। अहिले त्यो छैन। अहिलेको नेताहरूमा त अब गाली साहित्यको पिएचडी छ अधिकांशमा। अस्तिको मैले त्यो 18 बुँदेर चाहिँ 38 बुँदे मैले चाहिँ पढेपछि त्यस्तो चाहिँ झुर राइटिङ त मैले आजसम्म देखेकै छैन। त्यो कामै लाग्ने छ। त्यो कुनै जमानामा भारतमा निस्किने हिन्दी साहित्य प्रकाशनबाट गाली साहित्य निस्किन्थ्यो, एउटा चाहिँ सायद चाहिँ अनुवाद गरेको कम्युनिस्ट लिटरेचरहरू हुन्थे, हामी देख्थ्यौँ जोगबनीमा। त्यसमा प्रेमचन्दको छोरो थिए क्या सायद, पङ्कज रायहरूको थिए। जे भए पनि त्यो इन्डियामा त्यस्तो गाली साहित्यहरू थुप्रो निस्किन्थे। अब ब्याकग्राउन्डमा त्यो साहित्यहरू त्यहाँ छन्, त्यहाँ पढेको त्यो ओरिजिनल कम्युनिस्ट म्यानिफेस्टो पढेको जुन छ नि, जुन जर्मन भाषामा अङ्ग्रेजीमा लेखिएको, ती कम्युनिस्टहरू पनि मलाई कम छन् नेपालमा जस्तो लाग्छ। त्यहाँ यस्तो गाली सिकाउँदैन। त्यहाँ लेनिनको कार्यनीतिमा पनि यस्तो गाली म भेट्दिनँ। तर यिनीहरू त्यहाँ पुगे। तर जुन ढङ्गको गाली गलोजको राजनीति छ त्यहाँ, त्यो चाहिँ त्यो अहिलेको 38 बुँदे र चाहिँ 18 बुँदेमा त्यो चाहिँ अहिले ज्यादै नै चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको चाहिँ संस्कार र संस्कृति र सभ्यता विपरीत छ। त्यो बाबा राजनीतिमा असहमति हुन सकिन्छ नि। राजनीतिमा आफूसँगै बसेको नेतालाई पनि तिम्रो यो कुरा मिलेन भन्न सकिन्छ, एक लाइनमा भन्न सकिँदैन। तिमीले राम्ररी काम गरेनौ, छोड, हामी संसदीय दल बोलाउँछौँ। तिमीले कि विश्वासको मत ल्याऊ कि हामी तिमीलाई अविश्वास गर्छौँ। किन यत्रो यो लफडा, यत्रो गाली साहित्य लेखिरहनु पर्यो? त्यस कारणले यसले समग्र नेपालको कम्युनिस्ट आन्दोलनलाई नराम्रो किसिमले धराशायी गरेको छ। अब नि जस्तो केपी ओली एकातिर, प्रचण्ड माधव नेपाल अर्कोतिर। अब यिनीहरूको गालीकै कुरा गर्ने हो भने त केपी ओली त उखान र टुक्काको त महानायकै हो भनेर धेरैले भने। तर उहाँले प्रचण्ड नेपाल समूह अर्कोतिर जाँदा पिलो शरीरमा आएको पिलो निचोर्दैमा शरीरको तौल घट्दैन भनिसकेपछि अब चुनाव होस् नहोस् अथवा अदालतको फैसलाले ओलीको पक्षमै फैसला गर्देला, के साँच्चीकै पल्लाभारी ओलीतिर हुने सम्भावना तपाईँ देख्नुहुन्छ? अब पल्लाभारीका पनि कुरा आए। हेर्नुहोस्, म अदालतले दुइटै निर्णय गर्न सक्छ नि, कि संसद पुनर्स्थापना गर्छ कि गर्दैन, कि संसद पुनर्स्थापना गर्दैन। यो दुइटै केसमा सबभन्दा चाहिँ पराजित हुने, सबभन्दा ठुलो राजनीतिक रूपले चाहिँ समाप्तै हुने चाहिँ केपी ओलीजी नै हो। तर उहाँले त म 2/3 मत ल्याउँछु, 50 लाख त समानुपातिकमा ल्याउँछु। तपाईँको टेलिभिजनमा चाहिँ यो रेकर्डमा राख्नु होला, यसलाई चाहिँ बजाउनु होला कि चाहिँ उहाँले अहिले उहाँको यो निर्णयलाई सुप्रिम कोर्टले डु गरे भने, अनडु गरेन भने र डु गरे भने र उहाँ निर्वाचनमा जानुभयो भने उहाँले त्यतिखेर चाहिँ जुन ढङ्गले चाहिँ माले नामबाट फुटेको पार्टी थियो नि, वामदेव गौतम सर्छौँ, त्यतिको पनि उहाँले चाहिँ ल्याउनु भयो भने ठुलो कुरा हो। मालेले त 1 सिट पनि ल्याएको थिएन प्रत्यक्षमा त। होइन, भोट त ल्याएको थियो नि, 10-11 भोट त ल्याएको थियो। उहाँले चाहिँ त्यतिको पर्फर्मेन्स गर्नुभयो भने पनि नेपाल चाहिँ उहाँले बुझेको मैले नबुझेको म ठान्दछु। भनेपछि शक्तिशाली प्रचण्ड नेपाल समूह नै त्यसमा शङ्कै छैन। तर प्रचण्ड नेपाल समूहमा पनि एउटा धमिरो छिर्यो, किनभने हिजो 2टा अध्यक्ष हुँदा केपी र प्रचण्डको यो हालत भएर पार्टी
यो होइन, किता काटमा पुग्यो। मैले अब प्रचण्ड र माधव नेपालले त्यही गल्ती दोहोऱ्याए, फेरि दुईटा अध्यक्ष राखेर भनिरहेको छ। होइन, मैले प्रचण्ड नेपाल समूह शक्तिशाली हुन्छ कि हुँदैन म त्यो भन्दिनँ, तर ओली भन्दा त हुन्छ। तर अहिलेको यो घटनाक्रममा अहिलेको प्रधानमन्त्रीको हालत चाहिँ सबैभन्दा कमजोर हुन्छ, सबैभन्दा कमजोर हुन्छ र स्वाभाविक छ। उहाँ कमजोर हुँदाखेरि चाहिँ सबै भोट त काङ्ग्रेसले तान्दैन। नेपालको अहिलेको प्रधानमन्त्रीको यो कदमले शक्तिशाली भोलि को होला म भन्न सक्दिनँ, किनभने त्यो सडकबाट पनि हुनसक्ला, काङ्ग्रेस पनि होला निर्वाचनबाट, तर सबैभन्दा ठुलो क्षति चाहिँ कम्युनिस्ट आन्दोलनलाई हुन्छ। अब त्यो क्षति बिहोर्ने बाटोतिर गएको त प्रचण्डले स्वीकार गरिसके, किनभने हिजोको अन्तर्वार्तामा अबको ठुलो पार्टी काङ्ग्रेसै हुने हो चुनाव भयो भने पनि। तर केपी ओली रहन्जेल हामी फेरि एक हुने अवस्था म देख्दिनँ, केपी ओली सच्चिने अवस्था त म देख्दिनँ। मैले गल्ती गरेछु भन्ने बल्ल अब महसुस हुँदैछ, किनभने केपी ओलीले मलाई कार्यकारी अध्यक्ष भने, बाँडीचुडी खाउँ भने म त मानलान यस्तै हो, पार्टीको लागि सबै कुरा सहे, तर केपी ओलीबाट जुन कुरा भोगेँ मैले विचार गर्न सकेन। त्यसैमा सोचमा चाहिँ प्रचण्डजीको पनि गल्ती छ क्या। उहाँले के सहनु, जनताले सहेका छन् नि, उहाँले राजनीति गर्न नजानेको हो कि उहाँले चाहिँ सहनु भयो, तर उहाँले जनतासँग आफूलाई कनेक्ट गर्न सक्नु भएन नि। उहाँले चाहिँ आफूले जति सहे, बिपी कोइरालाले मोहन शमशेरको पालामा त्यस्तो सहेका छन्, त्यो कुरा गरेर उनी कहिले पनि राजनीति गर्दैनथे। बिपी कोइरालाले 8 वर्ष चाहिँ जेलमा बस्नुभयो, त्यो के अरे चाहिँ सुन्दरी जेलमा। उहाँले राजनीति गर्दाखेरि त्यो कुरा कहिले पनि गर्नुहुन्न। उहाँले जहिले पनि के भयो, महेन्द्रले मलाई मेरो योजनालाई ध्वस्त पारे, म जस्तै मध्यमवर्गीय नेपाली बनाउन खोज्थेँ 15 वर्षमा। उहाँले कहिले पनि चाहिँ मलाई व्यक्तिगत रूपमा महेन्द्रले दुःख दियो भनेर आजसम्म भन्नुभएको छैन। उहाँले 7 सालको क्रान्तिलाई उल्टाउने प्रयास गरियो, त्यो भनेको नेपाली जनताको स्वतन्त्रता माथिको हनन हो भन्नुभएको छ। उहाँले कहिले त्यो मोहन शमशेरलाई पनि चाहिँ त्यो धेरै कहीँ पनि एक सेन्टेन्स पनि उहाँले चाहिँ गाली गर्नुभएको छैन, जबकि त्यत्रो पीडा उहाँले भोग्नु भएको छ। त यो जुन उहाँले अपमान झेल्नुभएको छ, उहाँले यो जुन चाहिँ त्याग गर्नुभएको छ, यो त उहाँले चोइस गरेको बाटो हो नि। त्यसमा उहाँलाई कसैले गर्दनमा चाहिँ रिभल्भर राखेको छ र छैन नि। अनि त्यति पनि नबुझ्नेले हो प्रधानमन्त्री ओलीको कार्यकालमा यो कुरा पक्कै भएको छ कि नेपाली जनताले ठुल्ठुलो सङ्कट बेहोरे, धेरै ठुलो सङ्कट बेहोरे। उहाँले समृद्धिको यात्रा सुरु गर्न सक्नु भएन, अस्थिरतालाई चाहिँ निम्त्याउन आफै पहल गर्नुभयो, कोभिडको उपचार गर्न सक्नु भएन, रोजगारीको जिरो भयो रोजगारी, होइन, किसानहरूको हालत ठिक छैन अहिले। यावत कुराहरूसँग राजनीति म यो कुराहरू सुधार्छु, राजनीतिमा समाजवाद उन्मुख राष्ट्र बनाउँछु भनेर लेखिएको यसैको लागि थियो। आफ्नो व्यक्तिगत कुराको मान अपमान, बिपी कोइरालालाई दरबार जाँदाखेरि चाहिँ तिमीले कोट लगाएको छैनौ, यो रङको कोट भएन जाऊ भनिदियो, बिपीले वास्तै गर्नु भएन। म त्यहाँ आफ्नो कोट र चाहिँ मलाई तपाईँ तिमी के भन्छ राजाले भन्न म गएको थिएँ र म नेपाली जनताको मान र प्रतिष्ठालाई चाहिँ स्थापित गर्न भनेर गएको थिएँ। उहाँले कहिले पनि आफ्नो चाहिँ 37-38 वर्षको राजनीतिक लडाइँमा कहिले पनि आफूलाई सेन्टरमा राख्नु भएन। अहिलेको दुर्भाग्य के छ भने अब झलनाथजी र माधवजी झगडा गर्न तयार भइहाल्नुहुन्छ, मलाई 3 नम्बरमा राखौ, उसलाई 2 नम्बरमा राखौ, यो छ अवस्था। अनि माधव र प्रचण्डको यात्रा जस्तो ओली र प्रचण्डको जस्तो अप्ठ्यारो तरिकाले जाने देख्नुहुन्छ कि यिनीहरू चाहिँ सजिलै तरिकाले अबको यात्रा ओलीजीको अन्त नभएसम्म जुन चाँडै हुनेवाला छ, ओलीजीको अन्त भनेको राजनीतिक अन्त है, फेरि मैले चाहिँ फिजिकलीमा भन्दिनँ, ओलीजीको राजनीतिक अन्त नभएसम्म यिनीहरू मिल्न बाध्य छन्। प्रचण्ड माधव नेपाल यिनीहरू बाध्य छन्। त्यसपछिको झगडा त त्यहाँ फेरि यही हुने त हो नि। ओलीको अन्त्य भनेको राजनीतिक अन्त्य भइसकेपछि हो, तर या त त्यो अन्त निर्वाचनबाट हुन्छ या अब संसद पुनर्स्थापित भएर हुन्छ, त्यो पक्का छ। निर्वाचनबाट पनि प्रधानमन्त्री ओलीको राजनीतिक अन्तै हुने हो। उहाँले चुनावै ड्राइभ गर्न सक्नुहुन्न नि। उहाँ कसरी यो शरीर लिएर कसरी देशव्यापी रूपमा चुनावलाई प्रचार प्रसार गर्नुहुन्छ, उहाँसँग चाहिँ लाग्ने मानिसहरूले त बुझ्दैनन्। तर उहाँले प्रश्न के भन्नुभयो भने अर्को समूहले काम गर्न दिएन, समृद्धिको सपना थियो, सुखी नेपालीको सपना थियो, रेल ल्याउने सपना थियो, पानी जहाज ल्याउने सपना थियो, मैले के गरौँला भनेको थिएँ, यो समूहले गर्न दिएन भनेर अब म जनतामा जान्छु। होइन, अगर रेल र पानी जहाज गर्न नदिएको हो भने यो समूहलाई म धन्यवाद दिन्छु, त्यो जरुरतै छैन। अरू पनि गर्न दिएन। यहाँ त जनताको जनजीविकाको कुरा छ,
जनताको चाहिँ जीविकाको जीवनको कुरा छ। यही गर्न खोज्दै थिए जुन कुरा त्यो कहीँ प्रचण्ड देखिँदैन। माधव नेपालले गर्न त्यो दिएनन्। प्रधानमन्त्री र प्रधानमन्त्रीको सल्लाहकारको इन्टरभ्यू म हेर्छु। मैले कम्युनिस्ट पार्टीको सरकारले चाहिँ हामी चाहिँ 2 थरीको हस्पिटल छ यहाँ, त्यसलाई चाहिँ अब हामी कहीँ न कहीँ त्यसलाई एड्रेस गर्छौँ। 2 थरीको स्कुल छ यहाँ। नेपाली समाज 2 किसिमले चाहिँ विभाजित भइरहेको छ, द्वन्द्वको जड त्यो हो। यसलाई म पब्लिक स्कुलहरूलाई रिफर्म गर्छु, क्वालिटीको बनाउँछु। आजसम्म पब्लिक स्कुलको बारेमा प्रधानमन्त्रीको एक लाइन आएको छ? आजसम्म पब्लिक चाहिँ हेल्थ पोस्ट र हस्पिटलहरूको हालत यस्तो छ, कहीँ एक लाइन आएको छ? गगन केही काललाई स्वास्थ्य मन्त्री हुँदाखेरि बरु स्वास्थ्य इन्सुरेन्सको कुरा आएको थियो, त्यो युवाले केही गर्न खोजेको थियो। खोइ अहिलेको स्वास्थ्य मन्त्रीले आज नेपालको मध्यमवर्गीय सकिरहेको छैन आफ्नो चाहिँ बिरामी उपचार गर्नलाई। त नेपालको 60% जो चाहिँ लोअर मिडल क्लास छन् तिनीहरूको हालत के भइरहेको होला? आज राम्रो शिक्षा दिनको लागि चाहिँ नेपालको चाहिँ मध्यमवर्गको ढाड भाँचिरहेको छ। त कहाँ छ प्रधानमन्त्रीको समाजवाद? कहाँ छ यो यसतर्फ चासो ओलीजीको र चाहिँ उहाँकै सहयात्रीहरू चाहिँ भनौँ न प्रचण्ड माधवजीको पनि? कहीँ म केही देख्दिनँ। तर प्रचण्ड माधव नेपाल समूहले चाहिँ एउटा कुरा के भन्यो भने अहिले चुनाव होला नहोला तर एक दिन त चुनाव हुन्छ। प्रचण्डले प्रश्न पारे, अब हामी ठुलो शक्ति बन्दैनौँ, काङ्ग्रेसै बन्ला, त्यो पनि स्वीकारे प्रचण्डले। र अर्को कुरा के भन्यो भने हामीले त ओलीले यति सजिलो बनाइदिनु भयो, ओलीसँग सँगै एउटै नेकपामा भएर मत माग्न गए भए हामीसँग मत माग्ने आधारै थिएन। त्यो सही कुरा हो। अब त ओलीलाई छोडिसकेपछि त सारा कुरा त हामीले जनतालाई भन्न पायौँ, मत माग्ने हाम्रो आधार बनाइदियो, ओलीलाई धन्यवाद भन्नुभयो। होइन होइन, त्यो त के छ भने 51 सालमा यो काङ्ग्रेसले भोगिसकेको हो। गिरिजाप्रसाद कोइरालाले पनि 2/3 ल्याउँछु भन्नुहुन्थ्यो, छत्तीसहरूले विघटन गरे, नीति र कार्यक्रममा चाहिँ भोट नदिएर त्यसै कारणले सरकार ढाल्नु पर्यो भनेर उहाँले भन्न सक्नु भएन। त्यही 36,000लाई बोकेर 2/3 जानुभयो, जनताले पत्याएनन्। अहिले पनि त्यस्तै हो, भोलि चुनावै भयो भने ओलीजीसँगै जाँदाखेरि चाहिँ जनताले पत्याउँदैनन् फेरि। तर अर्को कुरा उहाँको तर्क ठिक छैन। त्यो के हो भन्दाखेरि चाहिँ भोलिको ठुलो शक्ति काङ्ग्रेसै हुने हो भनेर जुन उहाँले काङ्ग्रेसलाई ललिपप भन्नु भयो, उहाँले त्यो केही न केही छ। मैले त्यो सुनेको छैन होइन, अब त्यो युट्युबमा हेरौँला। तर त्यसरी काङ्ग्रेसलाई उहाँले चाहिँ अहिले फेरि यही हो राजनीतिको सबभन्दा ठुलो मिस्टेक उहाँ होइन। उहाँले यो के मानेमा भन्नु, उहाँले हरेक पटक चाहिँ मैले हेर्छु पुष्पकमल दाहालजीले नेपालमा अभूतपूर्व एउटा चाहिँ आयामहरू डेभलप गर्नुभएको छ। तर उहाँले जहिले पनि जुनसुकै चिज लामो बोल्नुभयो भने कसै न कसैलाई ललिपप देखाइहाल्नुहुन्छ क्या। जस्तो अहिले तपाईँले भनेको कुरा सत्य हो। यो मैले कहाँबाट अलिकति पृष्ठभूमि छ यहाँनिर। उहाँले के भन्नुभयो भने यदि संसद बिउत्यो भने, उहाँलाई सोधिएको प्रश्नमा संसद बिउत्यो भने शेरबहादुर देउवाले त यति बेला केपी ओलीको पक्षमा बोले जस्तो देखिरहेको छ, चुनाव चाहेको जस्तो देखिया छ। यदि संसद बिउत्यो भने तपाईँहरूको समीकरण बनाउनु पर्छ, काङ्ग्रेसलाई प्रधानमन्त्री मान्ने हो तपाईँले भनेर सोध्या प्रश्नमा उहाँले के भन्नुभयो भने त्यो हुन पनि सक्छ, देउबाजी र मेरो त जुन बेला पनि सम्झौता हुन्छ, जुन बेला पनि तोड्ने हाम्रो अहिले पनि कुरा भएको छ, हामी तयारीमै छौँ। देउबालाई किन आतुरी पर्यो र किन हतार भोलि ठुलो पार्टी बन्ने उहाँ नै हो भन्ने टाइपले भने यसमा देउपाको र प्रचण्डजीको स्ट्यान्ड चाहिँ रङ छ दुवैको। राजनीतिमा चाहिँ के छ भने दुइटै खुट्टामा दुइटै चाहिँ यो त्यो नाउँमा चाहिँ खुट्टा राखेर यात्रा गर्न सकिन्छ, त्यो सम्भव छैन। त्यस्तो चाहिँ नेताले रिजल्ट दिँदैन। एकदम गिरिजाप्रसाद कोइराला जस्तो राजा ज्ञानेन्द्रसँग जसरी लड्नुभयो, म केही मान्दिनँ केही सुन्दिनँ संसद पुनर्स्थापना, संसद विघटन गरेर, जबकि शेरबहादुरको सिफारिसमा संसद विघटन भएको थियो होइन। गिरिजाप्रसाद कोइरालाले एकलव्य जस्तो एउटै चाहिँ माछाको आँखा हेरे जस्तो म केही कुरा मान्दिनँ। जहाँबाट बिग्रियो त्यहीबाट। अहिले आजको मितिमा यी दुवै नेताले भन्नुपर्ने चाहिँ के थियो भने नेपालको यहाँ शेरबहादुरलाई र चाहिँ के अरे चाहिँ पुष्पकमल दाजुलाई चुनाव गर्नको लागि यो संविधान, चुनावमा जानको लागि संविधान आएको होइन नि। यो संविधान त भाइ पुस्ताको लागि पनि आएको हो नि। संविधानको रक्षा गर्ने कि संविधानलाई चाहिँ जतिखेर पनि तोडमोड गर्ने? संविधानको बेसिक कुरालाई अहिले संविधानमा हुँदै नभएको कुरा आज चाहिँ ओलीजीले तोड्नु पऱ्यो। भोलि नेपालको सेनाले तोड्यो भने अनि त्यो पनि सुप्रिम कोर्टमा जान्छ। तर हिजो गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापना भनिदिने बेला एउटा अङ्ग थियो, राजाले पुनर्स्थापना गर्ने सक्ने कुरा थियो। अहिले त अदालतले पुनर्स्थापना गर्दै भनेर सडकमा नारा जुलुस लाएर त हुँदैन होला नि। सडकको नारा जुलुस त्यो भनेर चाहिँ लाउनै पर्दैन नि। संविधानको रक्षा गर भनेर त्यो लाउनु पाइन्छ मानहानि हुँदैन। होइन मानहानि हुँदैन। किन मानहानि हुन्छ? संविधानमा नभएको व्यवस्था हो भने कि भन्नु पऱ्यो संविधानमा यो व्यवस्था छ भनेर हामीलाई पनि देखाउनु पऱ्यो।
जुन कुराको संविधानमा व्यवस्थै छैन। संविधानमा अब अहिले भन्नु न, अहिले सूर्य उदाएको छ कि चन्द्रमा उदाएको छ, यति त हामी भन्न सक्छौँ नि। अहिले त हामी चन्द्रमाको उज्यालोमा छौँ भन्न सक्दैनौँ होला। नेपालको संविधानमा कहीँ पनि संसद विघटनको चाहिँ जबसम्म वैकल्पिक सरकार बन्न सक्छ, यो संविधानको बेसिक शासकीय स्ट्रक्चर नै त्यही हो। तर केपी ओलीलाई अन्तर्राष्ट्रिय प्रेसर पर्यो, भारतीय प्रेसर, यहाँ बाहिर आएको कुरा है, तपाईँले त यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अध्ययन गर्नुभयो होला। भारतको प्रेसर त्यो पनि कहाँबाट जग बन्यो भने जब नेपालमा सामन्त गोयल आए, गुप्तचर प्रमुख, केपी ओलीसँग घन्टौँ बालुवाटारमा बसे, त्यसपछि विदेश सचिव, त्यसपछि सेना प्रमुख सँगसँगै आए, त्यसपछि भाजपाका विदेश विभागका प्रमुख आए, ती सबैको प्रभावमा परेर केपी ओलीले यो कुरा गरे जुन कुरा चीन एउटै कम्युनिस्ट चाहन्थ्यो। एक कम्युनिस्टको एउटै कम्युनिस्टको सरकार भयो भने तिब्बत सुरक्षित छ भन्ने चीनले बुझ्थ्यो र चीनले आफूमाथि खतरा हुन्छ भन्ने ठान्ने कुरालाई भारतले काउन्टर दिन केपी ओलीलाई संसद विघटन गर्न लगायो। नेपालमा भारत अस्थिरता चाहन्छ, यो सबै भारतीय खेल हो भन्छन्। यो के हो वास्तवमा? होइन, त्यो होला, त्यसलाई म होइन भनिदिनु। तर के भारतले चाहिँ नेपालको कम्युनिस्ट पार्टीले 7 मध्ये 6 प्रदेशमा जितोस् भन्ने चाहन्थ्यो? के भारतले नेपालको सङ्घीय संसदमा 2/3 कम्युनिस्टको उपस्थिति चाहन्थ्यो होला? त भारतले नचाहेको कुरा त्यो पनि त थियो नि, त्यो त भयो। तर नचाहँदै कम्युनिस्टहरू एक भए भारतलाई यो पार्टी भएको थिएन भन्ने कुरा। जब आफ्नो घर फुट्छ, जब आफू बसेको चाहिँ पोलिटिकल म्यापभित्रको जनता रिसाउँछन्, त्यसपछि मात्रै हो छिमेकीले के छ भन्दाखेरि चाहिँ त्यहाँ खेल्ने। र त्यो खेल्न दिनको लागि केपी ओलीले प्रशस्त चाहिँ भुवाङहरू पुवालहरू पार्नुभएको छ क्या आफैमाथि। आफ्नो शरीरलाई जीर्ण मात्रै पार्नुभएको छैन, उहाँको शासकीय शैलीले कसैको पनि विश्वसनीयता चाहिँ अगाडि भएन। मैले अघि भने हेर्नुहोस्, संसारको राजनीति या अन्तर्राष्ट्रिय राजनीति भनेको प्रत्येक दिनको तपाईँ हाम्रो क्षण-क्षणको दैनिकी जीवनको राजनीति हो। आज प्रत्येक दिन क्षण-क्षणमा यहाँ बेरोजगारी छ, यहाँ अभाव छ, यहाँ महँगी छ, यहाँ मुद्रास्फीति छ, यहाँ भ्रष्टाचारका कुराहरूले चाहिँ मान्छेको घर-घरका बैठकीहरूमा चोक-चोकका चिया पसलेहरूमा कुरा भइरहेका छन्। उहाँलाई थाहा होला एउटा बडो इन्ट्रेस्टिङ सत्ता परिवर्तन भएको छ पोल्यान्डमा। पोल्यान्डमा शासकहरूलाई कुनै पनि नियम लाग्दैन थियो। सबै चाहिँ भ्रष्टाचारको कथा कहानीहरू पोल्यान्डको घर-घरमा हुन्थ्यो। अनि त्यहाँ चाहिँ यस्तै चिया पसलमा, त्यस्तै पानी जहाजको चाहिँ त्यो प्लेटफर्ममा त्यहाँ ठुल्ठुला चाहिँ यो सबै यिनीहरूले चाहिँ भ्रष्टाचार गरे, हाम्रो देशको चाहिँ यो कम्युनिस्ट शासकले चाहिँ सबै भ्रष्टाहरूलाई जोगाए भनेर हुँदाहुँदै मजदुरहरूले एउटा सोलिडारिटी भन्ने पार्टी गठन गरे, गदाङ्स पार्टी भन्छ त्यसलाई। त्यसले कुनै ठुलो काम गरिरहेको थिएन, त्यसले खालि चर्चा गर्थ्यो भ्रष्टाचारको, हाम्रा कम्युनिस्ट नेताहरू कति भ्रष्ट भयो भनेर। हिजोसम्म त यिनीहरूलाई हामी पुज्दथ्यौँ, आज त यी भ्रष्ट भयो भनेर त्यहाँ एउटा लेख बालेसा भन्नेको चाहिँ जन्म भयो। सारा कम्युनिस्ट चाहिँ इतिहास चाहिँ त्यसले ध्वस्त पारिदियो। त अहिलेको नेपालमा प्रधानमन्त्रीलाई यो भ्रम छ भने उहाँलाई कमजोर पारेको पार्टीले, उहाँलाई चाहिँ कमजोर पारेको चाहिँ के अरे चाहिँ भारतले, उहाँलाई सहयोग छोडेको चीनले भन्ने भ्रम छ भने त्योबाट मुक्त भए हुन्थ्यो। उहाँको यो 3 वर्षको झन्डै शासनकालले उहाँ कमजोर हुनुभएको हो, अरूले कसैले होइन, अरू कसैले होइन। र त्यसमा खेल्न त जहाँ भ्याकुम हुन्छ त्यहाँ खेल्नको लागि त चाहिँ राजनीतिक पार्टी, समाज विज्ञान, नागरिक समाज, छिमेकी राष्ट्रहरू, संसार स्वत होइन। जसरी ल हुरी बतास आउँछ नि, भ्याकुममा नै आउने हो हुरी बतास पनि तछाड बछाड गरेर, त्यस्तै हो। यो सामान्य सिद्धान्त हो लको। अहिले के भएको हो भने अहिले कसैले प्रधानमन्त्रीलाई कमजोर पारेको होइन। प्रधानमन्त्री स्वयं यो 36 महिनामा झन्डै आफैलाई आफ्नो खुट्टामा बन्चोरो हानेको। तर हस्तक्षेप त वात्तै देखियो नि। जस्तो भारतका मैले अघि नाम लिइहालेँ ती पात्रहरू आए। चीनको राजदूतको सक्रियता अहिलेसम्म मैले जन्मेदेखि थाहा पाएको थिएन। तपाईँले के थियो चीनको राजदूतको सक्रियता, नेताको घर घर डुल्ने। त्यति मात्रै होइन, चीनको चाहिँ उपमन्त्री 4 सदस्यीय 4 दिन, त्यो पनि 4 दिनभन्दा धेरै लामो, 4 दिनसम्म नेपालमा आएर कम्युनिस्ट पार्टीका नेताका घर घर जाने। अब त्यो अन्तिममा केही उपाय लागेन भन्ने कुरा पनि यहाँ सार्वजनिक भइरहेछ। त्यति भइसकेपछि फेरि काङ्ग्रेसको सभापति र बाबुराम भट्टराईलाई भेटेको पनि देखियो। अनि चीनको ग्लोबल पत्रिकाले त मुखपत्रले प्रकाशित नै गर्यो, हाम्रो हस्तक्षेप होइन, सदा सहायता मात्रै हो, हामी हस्तक्षेप गर्न चाहनु। यो चाहिँ के हो? यसलाई के भन्ने? त्यो स्वाभाविक हेर्नुहोस्, त्यो अस्वाभाविक होइन। चिनिया
कम्युनिस्ट पार्टीको जुन यो हाई प्रोफाइल चाहिँ भिजिट भएको हो त्यसको दुईटा मात्रै उद्देश्य हो। नेपालमा कम्युनिस्टको शासनको निरन्तरता र नेपाल कम्युनिस्ट पार्टीको चाहिँ एउटा सङ्गठित स्वरूप, यो दुईटाको सदाशयता यसको समझदारी गराउन सकिन्छ कि भनेर उनीहरू आए। हस्तक्षेप होइन यो? होइन, ठुलो हस्तक्षेप हो नि त्यसमा त। अब सामान्य रूपमा लिन पर्छ भन्नुभयो त तपाईँले? होइन, सामान्य रूपमा भन्नाले के हो भने अब यो कम्युनिस्ट पार्टी नेपालको र चाइनिज कम्युनिस्ट पार्टीको बिचको चाहिँ विश्वविद्यालय एउटै हो। किनभने यहाँ यिनीहरू पनि सी जिनपिङ विचारधारा पढ्न थालिसकेका थिए। अब सी जिनपिङ विचारधारा के पढ्दैछन् मलाई थाहा छैन। मैले अहिले यो कोभिडकै बेलामा सी विचारधाराको चाहिँ अहिले 90 सूत्रीय कार्यक्रम अगाडि आएको छ। एक्ज्याक्टली 90 होइन, सायद 89 सूत्रीय होला। त्यो मोस्ट डेमोक्रेटिक छ, त्यो धेरै हदसम्म प्रो डेमोक्रेटिक छ, धेरै नै प्रो पिपुल छ। म त वास्तवमा अनुरोध पनि गर्दछु त्यो 89 सूत्रीय जुन कार्यक्रम अहिले चाहिँ ल्याएको छ चाइनाले, त्यसबाट चाहिँ उनीहरूले पहिलो त्यसमा घोषणा गरेका छन् चाइनामा 2021 मा 0% पोभर्टी लाइनमा पुगाउने भनेर, र 2025 मा संसारको नम्बर 1 देश हुने भनेर भनेछ। टेक्नोलोजीमा यहाँ पुग्ने उनीहरूले सोसियल रिफर्मदेखि पोलिटिकल रिफर्मदेखि पावरको चाहिँ डिजोल्युसनदेखि लिएर अहिले नयाँ संसार कोभिडसँग लड्दैछ। चाइना चाहिँ आफ्नो होल नेसनलाई एकदमै चाहिँ शक्ति पृथ्वीकरणको सिद्धान्तबाट अगाडि बढिरहेको छ। लोकल लेभलमा पावरहरू चाहिँ दिँदैछ। र साँच्चै भन्ने हो भने म कता कता देख्छु चाइनिज कम्युनिस्ट पार्टीले र चाइनिज नेसनले पुँजीवादबाट चाहिँ टनिक पायो क्या, स्ट्रङ टनिक पायो। अब यो पुँजीवादबाट उसले फड्को मार्ने एक स्टेप मात्रै बाँकी छ, त्यो हो चाहिँ प्रजातन्त्रमा त्यो प्रवेश गर्न खोज्छ। संसारको यो हामीले अहिले कुरा गरिरहँदाखेरि अचम्म नमाने हुन्छ। अबको 5-10 वर्षपछि संसारको लोकतन्त्रका सिद्धान्तहरू चाइनाले पढाउनेवाला छ। साँच्चैकै चाइनाको लिबरल युनिभर्सिटीहरूमा अहिले जस्तो हार्वर्ड र चाहिँ के अरे क्याम्ब्रिजहरू छन्, त्यसको सम्भावनातिर चाहिँ म देख्दैछु। यद्यपि हामीभन्दा पूर्वको समाज चाहिँ सधैँभरि चाहिँ अलिकति चाहिँ सत्तामुखी हो, अलिकति चाहिँ त्यो लिबरल होइन इतिहास हेर्दाखेरि। तर चाइनाले कुन बेला के गर्छ भन्न सकिँदैन। त्यसै कारणले के भन्दाखेरि चाहिँ चाइनिज कम्युनिस्ट पार्टीले यहाँको डेमोक्रेटिक कम्युनिस्ट पार्टीको स्टाइललाई पनि हेर्दै थियो। उनीहरू खालि यहाँको कम्युनिस्ट पार्टी मिलाउनु मात्रै हेरिरहेको होइनन्। चाइनामा एउटा चाहिँ विश्वविद्यालय खुलेको छ जसले चाहिँ के चाहिँ बुझ्न खोज्दैछ भने डेमोक्रेटिकली पनि चाइनिज कम्युनिस्ट पार्टी चाहिँ कम्पिटेटिभ भएर चाहिँ बाँच्न सक्छ कि सक्दैन, त्यसको रिसर्च गर्दै थियो। त्यो रिसर्चमा छ उनीहरू होइन। र उनीहरूको लागि चाहिँ नेपाल एउटा चाहिँ ल्याबोरेटरी हुन सक्थ्यो। नेपालको कम्युनिस्ट पार्टीहरूले चुनावको मार्फतबाट सत्ता निर्माण गरेका थिए। यो टिकोस्, यसले समृद्धिको बाटो देखाओस् र यो उनीहरू पनि केही सिक्न चाहन्थे नेपालबाट। तर त्यो भएन। तर दुर्भाग्य के छ भने अब नेपालको कम्युनिस्ट नेताहरू भए पनि अब काङ्ग्रेसै नेताहरू भए पनि कसैसँग पनि के छ भन्दाखेरि चाहिँ सङ्घर्ष गर्ने अपार चाहिँ ऊर्जा थियो छ अहिले पनि। तर समृद्धिको यात्रामा लिएर जानको लागि चाहिँ चाहिने मिनिमम सोच समझ र त्याग छैन। अब चाइनिजहरू जुन क्याप्सुल लिएर आएको थिए, जसरी यहाँ बयान गरिरहेको छ, जुन सुपर ग्लु ल्याएको थिए, त्यसले प्रचण्ड नेपाल र ओलीलाई अब एक गर्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? म देख्दिनँ, यो म ठ्याम्मै देख्दिनँ अहिले चाहिँ। हेर्नुहोस्, मैले भनेको कुरा चाहिँ अब मलाई थाहा छैन होइन। सोसियल साइन्स फेरि प्योर साइन्स जस्तो पनि हुँदैन, 2+2=4। मलाई के लाग्छ भने यो पार्टी एक हुन्छ माइनस ओली। भने प्रचण्डले भने साँच्चै ओली र उन्जेल हुँदैन भनेको छ नि? होइन, फर्स्ट फेज त्यो हो। सेकेन्ड फेज फेरि प्रचण्ड र चाहिँ माधवजीहरूको त्यो रिङमा चाहिँ फाइटिङ चल्छ, त्यो अहिले अन्दाज गर्न सकिन्छ। तर पहिलो फेज के छ भने माइनस ओली भएपछि एक हुन सक्छ। तर त्यो सम्भावना छैन माइनस ओली हुने अहिले छैन। अहिले तत्काल 2-4 महिनालाई छैन। किनभने त्यहाँ भएकाहरूको छटपट्टि म सुन्छु। त्यहाँ सँगै हुँदा हिजो देवत्वकरण गरेका थिए। हेर्नु, अब अलिकति विभाजन आउँदा बित्तिकै ओलीले 17,000 चैट पारेर के उपलब्धि गर्नुभयो प्रचण्डले भनेर प्रश्न उठाइदिए। प्रचण्डले पनि त्यस्तै खालको ओलीको वीरता हो यो देश भनेर अन्तर्वार्तामै बोल्न थाले। हुन त कम्युनिस्टहरूमा फुट आएपछि गद्दार लाल गद्दार यो स्वाभाविकै हुन्, विश्वव्यापी सिद्धान्त नै हो। तर
यो नगरलान् भनेर देखेको फेरि सुरु भइसक्यो। त्यही कारणले भन्छु म यो कल्चरली ग्याप छ क्या यो सिस्टम र कम्युनिस्ट नेपालको नेताहरूको बिचमा। गणेशमानजीले गिरिजाप्रसाद कोइरालालाई धेरै कुरा भन्नुभयो नि, हवलदार भन्नुभयो, गिरिजाले चाहिँ परिवारवाद गरो गिरिजाबाबुले कहिले पनि फर्काउनु भएन नि। गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईको राजनीतिक झगडा भयो नि, व्यक्तिगत आरोप प्रत्यारोपमा निस्किए त निस्केन नि। किशोरजीले त्यत्रो भाषण गर्नुभयो चाहिँ पार्लियामेन्टमा उभिएर होइन 56 सालमा, तर न किशोरजी र गिरिजाबाबुको बिचको सम्बन्धमा तिक्तता आयो, न काङ्ग्रेस पार्टी फुट्यो होइन, न चाहिँ कहिले एकले अर्कालाई चाहिँ मुख फर्काएर बसे। अब यो किन भन्दाखेरि चाहिँ मलाई लाग्छ अस्ति रामचन्द्रजीले एक ठाउँमा ठिकै भन्नुभएको छ, यो भ्यालु र यो कल्चर डेमोक्रेटिक कल्चर भ्यालु लिबरल भ्यालुहरू बोकेर न प्रचण्डजीले आफ्नो चाहिँ 17,000 मान्छेलाई मर्ने मार्ने काम गरे, न खड्ग ओलीजीले झापा आन्दोलनमा नक्सलवादी आन्दोलनमा डेमोक्रेटिक मुभमेन्टमा लागेर व्यक्ति हत्यामा लागेर गर्नु। त्यहाँ चाहिँ मलाई लाग्छ कहीँ न कहीँ सोचमा चाहिँ सिस्टम चाहिँ पार्लियामेन्ट्री ल्यायौँ, डेमोक्रेटिक ल्यायौँ, लिबरल ल्यायौँ। कम्युनिस्ट नेताहरूले चाहिँ भन्न चाहिँ माला जपे जबजको जनताको बहुदलीय जनवाद होइन, त्यही भनेर अब त्यसका प्रवक्ताको श्रीमतीलाई राष्ट्रपति पनि बनाए। तर जनताको बहुदलीय जनवाद होइन, यिनीहरू अहिले पनि चाहिँ यो नौलो जनवाद र चाहिँ यो पिपुल्स डेमोक्रेसी भन्छ नि, जहाँ चाहिँ के छ भने एक पार्टी एक उम्मेदवार एक शासक बहुलवादमा विश्वास नगर्ने त्यो ढङ्गको चाहिँ छ। अहिले अब ओलीजीको व्यवहार त के छ र बहुलवादमा आधारित नेपालको संविधानमा पनि लेखियो त, उहाँको स्वभावमा छ र त छैन नि। अब भोलि आउनेको कस्तो हुन्छ भन्न सक्दिनँ। यहाँ राष्ट्रपति पनि चुक्नु भएको हो पुरै। राष्ट्रपति कार्यालय चुकेको मात्रै होइन, राष्ट्रपति कार्यालय यताको दिनमा अरू सबैको लागि राष्ट्रपति कार्यालय चाहिँ अवरोधक थियो। अहिलेको प्रधानमन्त्रीको लागि राष्ट्रपति कार्यालय चाहिँ निजी कार्यालय, निजी सचिवालय जस्तो भएको छ प्रधानमन्त्रीको। त्यही भएर कतिपय नेकपाका नेताहरूले राष्ट्रपति छान्नमा गल्ती गरिएछ, हाम्रो पश्चातापको दिन चाहिँ त्यहाँ गयो भनेर भन्छन्। त्यो साँचो हो है? होइन, त्यस्तो प्रायश्चित गर्ने हो भने टुडीखेलबाट गर्ने पर्ने कुराहरू थुप्रो छन्। प्रायश्चित गर्नुपर्छ, त्यसमा अपराध बोध हुने होइन, त्यसमा चाहिँ त्यो लिएर त्यसलाई गिल्टी पनि फिल गर्ने होइन। अगर नेपालको नेताहरू, म फेरि खालि चाहिँ पुष्पकमल दाहालजी या माधवजीहरूलाई मात्रै भन्दिनँ, काङ्ग्रेसकै नेताहरूले पनि अब आफ्नो मलाई त्यो रहर पनि चाहिँ हेर्नको लागि के छ भने या त यिनीहरूले प्रायश्चित गर्नु पर्यो हिजोको दिनमा आफूले गरेका चाहिँ कुकर्महरूको लागि। प्रायश्चित भन्नाले अब काम गर्दा गल्ती हुन्छ, हामीबाट यो गल्ती हो, हामी चाहिँ प्रायश्चित गर्छौँ भन्न पाइन्छ। पश्चाताप गरेर त्यो ग्ल्यानीमा बस्ने होइन कि प्रायश्चित गरेर अगाडि बढ्न पाइन्छ। त्यो मलाई लाग्छ सबै नेताहरूले एकपल्ट गर्दाखेरि काङ्ग्रेस र कम्युनिस्टको भविष्य चाहिँ अझै पनि 2-4 दशक नेपालमा उज्जवलै छ। अब नि यदि संसद पुनर्स्थापना भयो भने प्रचण्ड के अरे केपी ओली र राष्ट्रपति भण्डारीको अवस्था के हुन्छ त्यति बेला? होइन, संसद पुनर्स्थापना बाहेक अरूमा विकल्प देख्दिनँ। यदि भइहाल्यो ल भइहाल्यो भने पार्लियामेन्टले जे कोर्स लिन्छ नि, सर्वभौम पार्लियामेन्टले सांसदहरूले यहाँ त समस्या के हो भने एकातिर माधवजी र प्रचण्डजीले सांसदहरूलाई चाहिँ लगेर चाहिँ थाङ्नामा राख्ने सुताउने, अर्कोतिर ओलीजी पनि विश्वासको मत लिनको लागि चाहिँ सांसदहरूलाई नगुहार्ने। यस बिचमा सबैभन्दा ठुलो त्यसपछि भएको खेल हो यो। अब खालि त्यो सचिवालय र थाई समिति भनेको छ होइन, बालुवाटार भनेको छ, प्योरली गर्नुपर्ने चाहिँ संविधानले दिएको बाटो हो प्रधानमन्त्रीलाई हटाउने। त्यो बाटो कसैले अपनाएनन्। अब चाहिँ मलाई के लाग्छ भने अब संसद पुनर्स्थापना जुन हुन गइरहेको छ, हुनुपर्छ, त्यो भयो भने यो सम्पूर्ण चाहिँ कुराहरूलाई तिलाञ्जली दिएर किनभने नेपाली जनतासँग जोडिने भनेको सांसदहरू हुन्। सांसदहरूलाई चाहिँ जिम्मेवारी लाउनु पर्यो। तिमीहरू चाहिँ अब राष्ट्रपतिको भविष्य के हुने, प्रधानमन्त्रीको भविष्य के हुने र प्रधानमन्त्री को हुने, यो हाम्रो संविधानले दिएको कुरा हो क्या। रुल अफ लमा जब संविधानमा टेकिँदैन भने अनि आम नागरिकहरूले चाहिँ भोलि चाहिँ कानुनमा किन टेक्ने? तर केपी ओलीले एउटा काम चाहिँ गरे नि, हेर्नुहोस् त अहिले सडकमा 5 जना पूर्व प्रधानमन्त्रीलाई उभ्याइदिएका छन्। नेकपाका 3 जना, काङ्ग्रेसका 1 जना, जसपाका 1 जना। हेर्नुहोस् त केपी ओलीको विरुद्धमा 5 जना सडकमा छन्। यो त शक्ति त उनीसँग रहेछ नि। होइन, त्यो शक्तिविहीनताको उदाहरण हो, त्यो शक्तिको उदाहरण होइन।
नेताहरू अझै पनि यी सडकमा जान सक्दो रहेछन्, कम्फोर्ट जोन छोड्न सक्दो रहेछन् भनेर चाहिँ ओलीजी त तर्सिनु पर्ने हो। ओलीजीलाई त यो लागेको हुनुपर्ने हो कि म संसद विघटन गरेपछि त यिनीहरू त चाहिँ यसरी कम्फोर्ट जोनमा बस्ने बानी लागेछ, खालि बालुवाटार धाउने बानी लागेछ, सिंहदरबार हेर्ने बानी लागेको थियो। त्यो मनोविज्ञानबाट उहाँले विघटन तर सडक पनि मिल्काइदिए भन्नेहरू पनि छन् के फेरि? सडकमा त चाहिँ कसले टेक्दैन र? सिकन्दर पनि सडकमै मरेको त हो नि। सडकमा त महात्मा गान्धी पनि सडकमै हुन्थ्यो नि। त्यसमा यो अन्यथा लिनुपर्ने विषय। बिपी कोइराला कहाँ थियो त? सडकमै थियो नि। अब ठिक छ, अब त्यो बिपी कोइरालाले स्थापना गरेको पार्टीमा अलिकति थोरै केन्द्रित भएर यसलाई बिट मारौँ होला। संसद विघटन भयो। तपाईँले अहिले सडक भन्दा मलाई याद आउँछ क्या, मनमोहन हामी त विराटनगरको मान्छे होइन, विराटनगरमा राष्ट्रिय स्तरको नेताहरूलाई सडकमा लुरु हिँडेको जहिले पनि देखिन्थ्यो क्या। अनि पछि चाहिँ देखिँदैन कि भन्ने पनि लागेको थियो जब यिनीहरू 46 सालपछि प्रधानमन्त्री भए, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला। हाम्रो त्यहाँ विराटनगर एउटा चिया पसल थियो, रमाकान्तको चिया पसल भन्छ। त्यो चिया पसलमा चाहिँ मनमोहन दाई पनि आउनुभयो लुरु नै, गिरिजा दाई पनि आउनुभयो, गिरिजा दाईले एउटा क्लबै उद्घाटन गर्नुभयो। त्यस्तो हुँदैन के राजनीतिमा चाहिँ सडकमा ल्याइदिए भनेको गिरिजाप्रसाद कोइराला सडकमा लाठी खाएर रगत बगेको मान्छे होइन, त्यो झन्डै 80 वर्ष पुग्न थाल्दा नेताहरूको लागि राजनीतिज्ञहरूको लागि सामान्य हो होइन। त्यो ओलीजीले दिएको स्पेस हो यिनीहरूलाई। ओलीजीले त्यहाँ चाहिँ मिस्टेक गर्नुभयो, यिनीहरूलाई सडकमै ल्याइदिन्छु भनेर सोच्नुभएको भने गलत हो। त्यो राजनीति त सधैँ सडकबाट त बन्ने हो नि, जनमत त आफ्नो लागि गल्ती गर्नुभयो ओलीले। आफ्नो खुट्टा आफै बन्चेर हान्नुभयो कि यिनीहरूलाई सडकमा ल्याइदिनु भयो। अब ठिक छ, त्यो प्रधानमन्त्रीको सबैभन्दा ठुलो दुर्गुण नै त्यही भएको छ। सडकमा जनता मात्रै थिए, सडकमा बेरोजगार युवाहरू मात्रै थिए। अब नेता पनि गए, नेताहरू पनि गए नि, जोडिए नि त यिनीहरू सबै। अब एक ठाउँमा गोलबन्द भयो भने ओलीलाई गाह्रो भइसक्यो नि। अब ल ओलीजी सडकमा निस्किनुहोस् त, त्यो पनि च्यालेन्ज हो नि त। तर नि तपाईँले यति भनिरहँदा सडकमा आए, प्रमुख प्रतिपक्ष दल अझै जसरी आउनु पर्थ्यो त्यसरी आएन, रामचन्द्र पौडेलमाथि अलिकति दुर्व्यवहार हुँदा काङ्ग्रेस देखियो। अब प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा संसदको जननी नेपालमा त काङ्ग्रेसले आफूलाई ठान्छ नि, संसदको सबैभन्दा मसिया आफूलाई ठान्छ काङ्ग्रेसले। तर काङ्ग्रेसमा प्रष्ट विचार देखेन, संसद पुनर्स्थापना कि चुनावमा जाने कि काङ्ग्रेसमा त धार देखिए। तपाईँले अझ स्पष्ट 3टा धारको चर्चा गर्नुभएको छ कि साँच्चीकै काङ्ग्रेसले चुनाव चाहेर शेरबहादुरले चुनावको कुरा गरे हुन्, अथवा रामचन्द्र पौडेल राष्ट्रपतिको लोभ देखेर संसद पुनर्स्थापनाको कुरा गरे हुन्, अथवा शेखर शशाङ्क कोइरालाको के छ? यो 3टा धारको व्याख्या गर्नुभएको छ। काङ्ग्रेस किन अलमल्ल्या हो? हेर्नुहोस्, यो दुर्भाग्य हो। यतिखेर काङ्ग्रेस चाहिँ एक भएर अगाडि जानु पर्थ्यो। के भन्नु पर्थ्यो यति बेला काङ्ग्रेसले? संसद पुनर्स्थापना, त्यो बाहेक अरू होइन? अहिले केही होइन। किन विभाजित भयो त? त्यो किन संसद पुनर्स्थापना भने संविधानको रक्षाको लागि होइन। पुनर्स्थापित संसदले सबै सांसदहरू बसेर निर्णय गरेर बरु अर्ली चुनाव गराउँछन् भने जुन स्वाभाविक पनि हो, अब जाने बाटो त्यही नै हो। अबको 1 वर्षपछि चाहिँ चुनाव चाहिँ गराउनुपर्छ भनेर जाँदाखेरि त्यो स्वाभाविक बाटो थियो। तर यो त बलात्कार भएको छ नि संविधानमाथि। संविधानको रक्षा गर्ने काम चाहिँ काङ्ग्रेसको हो। तर किन विभाजित भयो काङ्ग्रेस? अब त्यस्तो भयो, काङ्ग्रेसले संविधानको रक्षा गर्नुपर्ने जो सांसदै हुनुहुन्न, जो सांसद पनि हुनुहुन्न, भोलि राष्ट्रपति पनि हुनेवाला हुनुहुन्न होइन। किन सांसद नभए मान्छे कसरी राष्ट्रपति हुन्छ? त्यो सम्भवै छैन। बाहिर त्यो आरोप चाहिँ गलत हो होइन, त्यस्तो छैन। रामचन्द्रजी चाहिँ 3 दशकको सत्ताको यात्रामा पनि कहीँ न कहीँ मूल्य पद्धतिसँग जोडिएकै मान्छे हुन् होला, कमी कमजोरी नभएको मान्छे को होला र। तर मैले देखेको, म नजिकबाट चिन्दछु एकदम, धेरै कुराहरू चाहिँ गर्नु हुँदैन भन्ने मान्छे मध्ये एउटा पनि हो। म उहाँको यहाँ त्योभन्दा धेरै भन्न चाहन्न। शेरबहादुरजीलाई चाहिँ के लागेको छ भने अहिले चुनावमा गइयो भने आफूले टिकट दिन पाइन्छ होइन। अब आफ्नो चाहिँ के अरे चाहिँ सभापति पद पनि केही लम्बिन्छ फेरि चुनावको माहौलमा लाग्नुपर्छ। आफूले टिकट दिइसकेपछि आफू भोलि चाहिँ अब काङ्ग्रेस त अब उनले भनिसकेपछि, प्रचण्डजीले भनिसकेपछि त लार्जेस्ट पार्टी भएपछि प्राइम मिनिस्टर हुने सम्भावना पनि भयो, आफै प्रधानमन्त्री हुन पाइन्छ, त्यो पनि छ। फेरि ओलीजीसँग उहाँको यसबिचमा राम्रै लेनदेन पनि भएको छ। उहाँले केही चाहिँ 10-15वटा चाहिँ नियुक्ति पनि गर्नुभएको छ, त्यो पनि भ्यालिड भयो। त उहाँलाई अहिले संसद विघटन गर्दाखेरि ओलीजीलाई जति राजनीतिक क्षति छ त्योभन्दा धेरै फाइदा चाहिँ शेरबहादुरजीलाई छ। अब शेरबहादुरजी फेरि चाहिँ राजनीतिमा चाहिँ व्यक्तिगत फाइदालाई चाहिँ खुब रुचाउने मान्छे पनि हो। उहाँलाई संविधानमा के लेखेको छ उहाँले पढ्नु भएको छ भने म ग्यारेन्टी दिन्छु उहाँले पढ्नु भएको छैन संविधानमा के छ।
होइन उहाँ आफैले चाहिँ पढ्नु भएको छैन, थाहा पनि छैन उहाँलाई। थाहा त यस्तो होला यसमा अब जुन घटनामा नाफा छ त्यसैमा लागिहाल्नुहुन्छ उहाँ। नाफा चाहिँ उहाँलाई संसद आम निर्वाचनमा छ, किनभने आफ्नो हातले टिकट दिन पाइयो नि। तर उहाँले तर्क गर्नुभएको छ नि काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, बालिग मताधिकारमा विश्वास गर्छ, आबादिक निर्वाचनमा विश्वास गर्छ, एउटा पुलिस जन्म दिन जाम न त के प्रधानमन्त्री एउटा पुलिसको आइजीको लागि जयबहादुर चन्दको लागि सुप्रिम कोर्टले दिएको भर्डिक्ट उहाँले विरोध गर्नुभएको छ, भक्कतीय कुरा हो। किन म देखाइदिउँ, उहाँले कैयन पटक चाहिँ सुप्रिम कोर्टमाथि चाहिँ दबाब दिनुभएको छ, यो गर्नै पर्छ भन्नु कैयन उदाहरण छन्। पार्टीको स्वार्थ होइन, शेरबहादुरले आफ्नो स्वार्थको लागि चुनावमा जान खोज्नु भयो, त्यसको लागि 51 सालै काफी छ। त्यसको लागि 51 सालमै त्यसपछि चाहिँ विश्वनाथजीले विघटन गरेपछि उहाँ प्राइम मिनिस्टर भएको होइन, त्यो के संविधान सम्मत थियो? त्यसमा अहिले पनि प्रश्न छ। कैयन यस्ता उदाहरणहरू छन् जुन उदाहरणहरूले चाहिँ संविधानको चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले आफ्नो अनुकूलको संवैधानिक व्याख्या खोज्नुहुन्छ, आफूलाई जे फाइदा हुन्छ त्यही गर्नुहुन्छ। अहिले काङ्ग्रेसलाई फाइदा चाहिँ केमा छ त? म काङ्ग्रेसको फाइदा घाटा होइन भन्नुको मतलब काङ्ग्रेसले गर्नुपर्ने उठाउनु पर्ने संविधानको रक्षामा छ। त्यो भनेको संसद पुनर्स्थापना एकदमै, त्योभन्दा अर्को होइन। आँखा चिम्लेर एकलव्य भएर महामन्त्री कोइरालाको के हो, उहाँलाई भेटेर पनि उहाँलाई त यो संविधानै रुचिकर छैन नि। उहाँले यसमा यस्तो मैले अघि भनिहालेँ, अब रामचन्द्रजीले संविधान निर्माणमा धेरै ठुलो भूमिका खेल्नुभएको छ, उहाँ दिनरात लाग्नु भएको छ, उहाँले गणतन्त्र बुझ्नुभएको छ, सङ्घीयता समावेशिता केही हदसम्म बुझ्नुभएको छ, मैले अघि भनिहालेँ। त्यसै कारणले यो संविधान जान्छ कि भन्ने पीडा सायद उहाँलाई होला होइन। शेरबहादुरजीले मलाई चाहिँ यो विघटन हुँदाखेरि चाहिँ यो नाफा हुन्छ भनेर बुझ्नुभएको छ, त्यो चाहिँ एउटा रमाइलोपनमा उहाँ हुनुहुन्छ। काङ्ग्रेस महामन्त्री चाहिँ अब प्रब्लम के छ भने अब राजनीति उनले कति बुझेका छन् होइन। अब बिपी पुत्र पनि हुन्, मेरा मित्र पनि हुन्। अब उनलाई चाहिँ के लाग्छ भने यो यही प्रकरणबाट विघटन पनि भइरहने, पुनर्स्थापना पनि नहुने अनि सरिरहने, यही प्रकरण अस्थिरता भइरहने, सङ्क्रमण भइरहने र यो संविधान जाँदाखेरि नेपाल चाहिँ राजतन्त्र पनि फर्किने, नेपालमा हिन्दू राष्ट्र पनि हुने, यो उहाँको सुरुदेखिको देखिन्छ। यो चाहिँ अब जुन बिपीले नेपालमा यी सबै एजेन्डा बोक्नु भएको थियो होइन, नेपालमा चाहिँ राजनीति र धर्म जोड्नु हुँदैन भन्नुभएको थियो, नेपालमा वास्तवमा गणतन्त्रको बिउ रोपेकै बिपीले हो। नेपालमा बिपीले लेखेको कुरा पढ्दै पढ्दैन नि त, अब के गर्ने, बिपीकै छोराले पढ्दैन, हामीले के भन्ने होइन। भनेपछि तीनवटा स्वार्थ छन् काङ्ग्रेसमा निश्चित। अब त्यो तीनवटा स्वार्थमा कुन हाबी हुने देख्नु? जस्तो यही विषयमा काङ्ग्रेस पार्टी कार्यालयमा केन्द्रीय समितिको बैठकमा देउबा र पौडेलको ततन मम भएका समाचार समेत आए यही विषयले लिँदा। कतै नेकपाको पराकम्पन, फुटको पराकम्पनले काङ्ग्रेस पनि फुट्ने त होइन भनेर प्रश्न उठेको छ। तपाईँले त त्यो 14औं महाधिवेशनपछि काङ्ग्रेस फुट्छ भनेर, काङ्ग्रेस अहिले फुट्दैन, 14औं महाधिवेशनपछि फुट्छ भनेर काङ्ग्रेसमा अहिले फुटाउन सक्ने शक्ति चाहिँ त्यो क्षमताको मान्छे नै छैन, नेतृत्व नै छैन। तर 14औं महाधिवेशनबाट यो चाहिँ सैद्धान्तिक रूपमा फुट्छ। अहिले फुट्यो भने व्यक्तिगत रूपमा फुट्ने हो, त्यस्तो व्यक्ति छैन कोही। 14औं महाधिवेशनमा चाहिँ काङ्ग्रेस सैद्धान्तिक रूपले फुट्ने म चाहिँ सम्भावनाहरू देख्दछु। त्यसो हो भने नेपालको राजनीतिक अहिले तरल अवस्थामा छ। पहिलो ठुलो पार्टी जो सत्ताको बागडोर सम्हालेको पार्टी दुईटा भइसक्यो, प्रमुख प्रतिपक्ष पनि फुट्ने सम्भावना तपाईँले आकलन गरिसक्नुभयो। अन्तिममा भनिदिनुहोस्, अब देशको राजनीति कता जाँदैछ? पार्टी ठुला पार्टीहरू टुटफुटमा जाने? हेर्नु, संवैधानिक कोर्स लियो भने जुन लिनुपर्छ होइन, रिस्टेटको पुनर्स्थापनाको, त्यसपछि के पनि हुँदैन। संवैधानिक कोर्स लिन्छ, नयाँ सरकार बन्छ, कम्युनिस्टहरू दुईटा हुन्छन्, कम्युनिस्टहरू दुईटा हुन्छन्। अब बिस्तारै चाहिँ ओलीजीको पार्टी नै रहँदैन, त्यतापट्टि भएका यी चाहिँ ईश्वर पोखरेल, शङ्कर पोखरेल, त्यहाँ विष्णु पौडेल, यी 4-5 जना जो चाहिँ अलिकति सिनमा देखिएका छन्, उनीहरूलाई पनि पीडा भइरहेको होला। उनीहरू पनि चाहिँ फेरि पार्टी एकीकरणमा लागिहाल्छन्। सुभाष नेमाङ यी सबै चाहिँ अहिले ओलीजीलाई छोड्न नसकेको हो होइन। त्यसपछि सामान्य अवस्थामा जान्छ। अब अगर चाहिँ संसद पुनर्स्थापना भएन भने त्यसपछि चाहिँ नेपाल फेरि राजनीतिक अस्थिरताको भुमरीमा पर्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराख्दिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।